ओके मैले विवेकलाई फर्स्ट टाइम देखेको रुटिन अफ नेपाल भन्दा मैले क्रिप्टोको लागिको मान्छे खोजिरहेको थिएँ अनि मैले स्टोरी राखेँ अनि उसले मेरो नम्बर पाएँ सो वी कनेक्टेड द्याट्स लङ स्टोरी सर्ट सो आज हामी एउटा क्लासमा छौँ जहाँ चाहिँ त्यहाँले धेरै कुराहरू हामीले सिकाउँछौँ भन्न मिल्छ आई डोन्ट नो सेयर यो आइडियाज ओके क्रिप्टोको दुनियाँ के छ कस्तो छ गफ गरिन्छ साथीभाइसँग फर्स्ट अफ अल अलिकति आफ्नो बारेमा बोल्दै सुरु गरौँ न ओके सो म चाहिँ विवेक कोइराला अनि म चाहिँ खासमा ब्लकचेन भन्ने टेक्नोलोजी छ क्रिप्टोको जुन त्यसमा चाहिँ काम गरिरहेको 5 वर्ष भयो ब्लकचेनमा काम गरिरहेको छु म ब्लकचेनमै काम गरिरहेको मान्छे हो अनि सो त्यसरी चाहिँ म क्रिप्टोमा लिङ्क पाएँ हो अनि सो त्यही नै हो मेरो इन्ट्रोडक्सन चाहिँ अनि भारी इन्ट्रोडक्सन हो त्यो त सही खतरा इन्ट्रोडक्सन हो ब्लक भन्छ नि मान्छेले बेसिकली ब्लकचेन भनेको ब्लक भन्छ त होइन अब आई नो मैले बुझे अनुसार भनौँ मैले बुझेको अनुसार चाहिँ तिमीसँग नि एउटा सिस्टममा इन्फर्मेसन बन्यो मसँग नि इन्फर्मेसन बन्यो उसँग नि इन्फर्मेसन बन्यो एभ्री टाइम वी एक्सचेन्ज लाइक मसँग तिमीले किन्यो भने सबैजनाकोमा त्यो इन्फर्मेसन गइरहेछ भन्ने त्यही नै हो ब्लकचेन कि के हो यार सो त्यो कम्प्लेक्स छ चाहिँ ब्लकचेनलाई चाहिँ खास ब्लकचेन क्रिप्टोलाई चाहिँ के भन्छ भन्दाखेरि टेक्नोलोजीमा बुझ्न सक्ने सबैभन्दा गाह्रो कुराहरू र इकोनोमीमा बुझ्न पर्ने सबैभन्दा गाह्रो कुराहरू दुइटालाई मिक्स गरेर चाहिँ ब्लकचेन र क्रिप्टो भन्छ अरे होइन सो त्यसलाई त्यसरी भन्दाखेरि चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ युजरहरूले त्यो मान्छेहरूलाई पनि बुझ्न अलिकति गाह्रो हुन्छ सो मैले चाहिँ कसरी भन्ने गरेको छु भन्दाखेरि इन्टरनेटमा पहिला इन्फर्मेसनहरू होइन अनि यो डिभाइसेसहरू कनेक्ट गर्ने होइन आफूले पनि डेटाहरू राख्न पाउने यसको लागि चाहिँ इन्टरनेट सब ठिक थियो कि तर अब इन्टरनेटमा भ्याल्यु भएको कुराहरू के पैसाहरू होइन अरू भ्याल्यु भएको कुराहरू हुन्छ नि फर इक्जाम्पल आर्टकै कुरा गरौँ होइन अर एनी अदर भ्याल्यु होइन टेन्जिबल अथवा इन्टेन्जिबल होइन त्यसलाई चाहिँ हामीले इन्टरनेटमा राख्दाखेरि चाहिँ कस्तो खालको प्रोटोकल फलो गर्ने त भनेर त्यो प्रोटोकल चाहिँ ब्लकचेन हो कि सो ब्लकचेनलाई भन्दाखेरि चाहिँ मान्छेहरूले होइन ब्लक हुन्छ ट्रान्ज्याक्सन हुन्छ यस्तो हुन्छ डिस्ट्रिब्युटेड हुन्छ डिसेन्ट्रलाइज हुन्छ होइन तर त्यो भनेर चाहिँ कस्तो भन्दा गाडीलाई चाहिँ पाङ्ग्रा हुन्छ सिट हुन्छ स्टियरिङ हुन्छ भने जस्तो हो कि हामीले गाडीलाई एक्सप्लेन गर्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन भनेर चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ बेटर आउँछ नि पाइप सो बेसिकली इट्स समथिङ द्याट इज अ स्ट्यान्डर्ड त्यसलाई अझै बुझ्दाखेरि चाहिँ वर्ल्ड इज मुभिङ टु डिजिटल एज नि त होइन डिजिटल एजमा मुभ गरिरहेछ भने भ्याल्यु भएको कुराहरू पनि त डिजिटल फर्ममा मुभ हुनु पऱ्यो नि त होइन अनि त्यसलाई चाहिँ हामीले कसरी पहिलाको इन्टरनेट डेटाबेसहरू त्यो जसरी चाहिँ पहिला बनाइरहेको थियो नि त्यसरी नै हामीले त्यो भ्याल्युलाई स्टोर गर्न थाल्यौँ अथवा सर्भिस प्रोभाइड गर्न थाल्यो भने इज इट रिलायबल भन्ने कुरा आयो कि अनि त्यसरी चाहिँ आएको प्रोटोकल चाहिँ ब्लकचेन हो 5 years तिमी काम गर्न थाल्यो भयो 5 years लुक फेयरली यङ ब्रो तिमी बाहिर थियो कि यता थियो कि कसरी हाउ डिड दिस वर्क सो म चाहिँ आई थिङ्क मैले आफूलाई भन्दाखेरि चाहिँ मलाई एकदम च्यालेन्ज मनपर्ने मान्छे होइन अनि म चाहिँ कलेजमा हुँदाखेरिदेखि नै द फर्स्ट डे आई न्यू ब्लकचेन भन्ने कुरा शिव कैरे दाई भन्ने हुनुहुन्छ एकजना दाइले चाहिँ सजेस्ट गर्नुभयो भने चाहिँ ब्लकचेन भन्ने हेर भन्नुभएको थियो त्यो हेरेपछि त मेरो त माइन्ड ब्लो भयो क्या ड्याम दिस इज 5-6-7 years ago दिस इज 5 years एटलिस्ट 5 years भन्दा बढी नै भयो कामै गर्न थाल्यो त्यति भनेपछि त अनि त्यो हेरिसकेपछि त ड्याम दिस इज द नेक्स्ट थिङ जस्तो भयो क्या मलाई म रिल्याक्स गरेर सुन्छु सरी आई वोन्ट इन्टरप्ट म्यान ओके अनि त्यो हेरेँ होइन अनि त्यति बेला चाहिँ मलाई फिलोसोफीले चाहिँ लास्टै हिट गरेँ क्या ड्याम म्यान दिस इज द थिङ होइन हामीले जे पनि गर्दाखेरि चाहिँ सेन्ट्रलाइज थ्रु मिडियम थ्रुबाट नि गर्छ अब म आजको फनी इन्सिडेन्ट भन्छु एउटा सो म यहाँ आउनुभन्दा अगाडि एटिएम गएको थिएँ होइन मेरो एटिएम कार्ड नै अड्क्यो कि यहीँ डल्लोको एउटा कुनै ब्याङ्कमा चाहिँ होइन अनि त्यो एटिएम कार्ड अड्केपछि अनि अर्को ब्याङ्कको एटिएम कार्ड थियो त्यो अनि नाउ आई निड टु गो टु अनदर ब्याङ्क होइन त्यहाँ गएर चाहिँ त्यो लेटरहरू बनाएर फेरि यो ब्याङ्कमा आएर जब कि इट इज माई ओन कार्ड राइट तर जुन यो सेन्ट्रल अथोरिटीहरू भएर चाहिँ इभन दो इट इज माई कार्ड इट इज नट एक्चुअली माई कार्ड के होइन इभन दो इट इज माई मनी इट इज नट एक्चुअली माई मनी त्यो फिलोसफीले चाहिँ मलाई हिट गर्यो कि देन आई फेल्ट लाइक ओके यो त बवालकै कुरा हो होइन मान्छेहरूलाई ओनरसिप दिने यो त बवाल नै कुरा हो यसमा के गर्नु मिल्छ त भनेर देन आई स्टार्टेड रिसर्चिङ अनि त्यो रिसर्च गर्न थालेको दिनबाट आजसम्म पनि आई एम स्टिल रिसर्चिङ एन्ड वर्किङ अन इट maybe it's addictive
यसको बारेमा कुरा गरिराख्न किनकि टुङ्गो छैन क्या मैले हिजो रियलाइज गरेको थिएँ यसको टुङ्गो छैन अनि द्याट्स वाइ यु वान्ट टु टक अबाउट इट एन्ड टक अबाउट इट एन्ड टक अबाउट इट एन्ड टक अबाउट इट इट्स लाइक टकिङ अबाउट द युनिभर्स इट्स सो इन्ट्रेस्टिङ नि त मेबी टकिङ अबाउट क्रिप्टो इज सो इन्ट्रेस्टिङ किनभने there's always new things happening, fluctuating, endless छ नि त अनप्रेडिक्टेबल छ नि त द्याट एक्साइट्स अस जस्तो लाग्छ कि यु टेक इट त्यसरी मेरो लागि चाहिँ कस्तो भन्दाखेरि लाइक इट इज अर्ली स्टेज अफ इन्टरनेट जस्तो के आई सी वाइट एज भ्याल्यु के आई नो वाट डिस्रप्सन इट क्यान ब्रिङ टु द वर्ल्ड त्यो एन्ड वाइल आई से इट आई डोन्ट मिन टु से इट कि मान्छेहरू धनी हुन्छ बवाल हुन्छ त्यो होइन कि आई एम नट टकिङ अबाउट होइन बिटकोइनको प्राइस पुरै कडा बढ्छ पिपल विल गेट रिच आई एम नट टकिङ अबाउट द्याट के मलाई चाहिँ यो जुन अहिलेको सर्भिसेसहरू जसरी चाहिँ वर्ल्ड स्ट्रक्चर छ नि त्यहीमा नै रिभोल्युसन आउनेवाला छ भनेर देखिरहेको छु कि मेक सेन्स एउटा सानो कुरा जोडौँ when Steve Jobs declared iPhone, I think world changed. World changed. त्यो बेला सबैजनाले हेरिरहेको रहेछ कि भयो परको डेभलपर्सहरूलाई प्लेटफर्म दिएन कि एप स्टोरले होइन सो इज अ टेक के भन्ने अब आई डोन्ट नो अ टेक लेजेन्ड फर अ रिजन किनकि उसले गर्दाखेरि स्मार्ट त्यसरी स्मार्ट ब्ल्याकबेरी वाज डोमिनेटिङ द मार्केट इमेल्स मात्रै भइरहेछ तर उसले सबै कुरा ल्याएर वर्ल्ड नै चेन्ज भयो कि अब नाउ यु सी एप डेभलपर्सहरू छ आई एम मेकिङ a living because of Steve Jobs' plan ki he had that and then YouTube came and everything happened so it's so linked कि another mobile devices नभए maybe हामी यति धेरै ठुलो स्केलसम्म जानै सक्दैन थियो नि त्यसरी नै यो क्रिप्टो थिङ इज सच अ बिग थिङ इन द होल इकोनोमी के एन्ड तिम्रो न्युज कहिले आयो भन्दाखेरि वेन नेपाल इज स्टार्टिङ टु ब्यान स्टफ के मैले बुझेको कुरा भनौँ फेरि ल सरी ल मेरो क्युरियोसिटी तिमीलाई प्रेजेन्ट गर्छु त्यहाँदेखि प्लिज एनलाइटन अस मलाई सकेसम्म 5 घन्टा जाओस् यो एपिसोड लागि छैन सो मैले बुझा चाहिँ क्रिप्टो करेन्सी त आयो होइन पिपल स्टार्टेड टु मान्छेहरूलाई तिमीले भने जस्तो आफ्नै ओनरसिप चाहियो फ्री भयो सबै भएर मेबी देयर इज ब्ल्याक मनी इन्टु इट अल्सो के फ्याक्टर्सले गर्दाखेरि दिस इज मोर लोभ लाग्दो भएको सबैलाई लिमिटेड पनि छ वाट हाउएभर इट्स स्ट्रक्चर्ड संसारले क्रिप्टोमा धनी भइरहेछ क्या स्पेसली युएस जस्तो युएस जसले चाहिँ पप कल्चर डिफाइन गर्छ नि नाउ मेबी युएस हेज अनदर लिड ओभर अदर कन्ट्रिज के चाइनाहरूभन्दा त लिड पायो नि त उसले क्रिप्टोले गर्दा इकोनोमी त ताने नि त जसरी भए पनि अहिले त वार नै एप्सको लागि भइरहेछ कि लाइक हाम्रो के अरे डोनाल्ड ट्रम्पले टिकटक ब्यान गर्नु लाग्थ्यो नि झन्डै ऊ अझै 5 वर्ष टिक्या भयो त हि वुड हेभ एन अमेरिकन कम्पनी बाई द्याट टिकटक तिमी यता आउनु सो त्यस्तो स्केलमा छ कि डिजिटल कुरा डिजिटल पावर के कुनै कन्ट्रीसँग टिकटकसँग चाइनासँग टिकटक हुनु भने अहिले एकदम सुपर पावर हो कि किनकि बिलियन्स एन्ड बिलियन्स अफ डलर्सको उसँग एसेट्स होइन ऊ पावर भइरहेछ वी आर कन्ज्युमिङ इट वी आर पेइङ देम के त्यसरी नै क्रिप्टो पनि सबै संसारले लिँदै जाँदाखेरि कन्ट्रिज पहिला ग्रिस किन पावरफुल थियो भन्दाखेरि एभ्री वान हेड मनी इन द्याट टाइम के रोम किन पावरफुल थियो दे ह्याड द रिसोर्सेस इजिप्ट किन पावरफुल थियो दे ह्याड द रिसोर्सेस सबै टाइममा त एउटा ठाउँ भयो नि त सो अहिले चाहिँ डिजिटल एजमा चाहिँ युएस पावरफुल भइरहेछ अनि त्यो टाइममा नेपाललाई ब्यान्ड गर्नु अर इफ वी त्यसको होला रिजन्स अभियसली राम्रो रिजन्स दुइटै होला तर हामीले त्यो एक्सेस नपाउनु भनेको इट्स लाइक हामी पछाडि आएर छौँ कि हामी चाहिँ कुनै फार अवे अन्डर प्रिभिलेज गाउँमा छौँ र सहर बनिरहेछ हामी त्यो गाउँमा पुगेको हामी वी आर गोइङ ब्याक इन टाइम के बिकज वी आर नट गेटिङ द एक्सेस एन्ड अब हाम्रो कन्ट्रीको भ्याल्यु सबैजना कन्ट्री भेट्दाखेरि लाइक आफ्नो कुरा राख्दाखेरि हाम्रो कुरा किन सुन्दैन होला किनकि हामीसँग त त्यो भ्याल्यु नै छैन कि किनकि यो करेन्सी त मनी भन्दा ठुलो दिस इज द इन्टरनेसनल करेन्सी नि त अहिले सो नेपालसँग त्यो करेन्सी त्यो पावर छैन मनी इज पावर अर भ्याल्यु इज पावर सो त्यो छैन भने नेपाल पछि जाँदैछ मैले चाहिँ त्यसरी बुझ्छु क्या देश कहाँ पुगेर के भइरहेछ कि आर्टिस्टहरूले बवाल कमाएर के गर्दा मेटाभर्सको कन्सर्ट हुन थाल्छ क्या कन्फरेन्सहरू अस्ति बिबिसीमा पनि सुनेको थिएँ देश लेडी ऊ चाहिँ कन्फरेन्स पनि गयो कन्सर्ट पनि गयो सी ह्याड सच अ फन डे रहेछ मैले त्यो रेडियोमा सुनेको थिएँ कि अनि यहाँ चाहिँ वी आर गेटिङ ब्याक पछाडिरहेछौँ कि हामी पछाडिएको देश भयो प्लस अब आउने समयमा बिकज वी डोन्ट ह्याभ क्रिप्टो वी डोन्ट ह्याभ द इन्टरनेसनल करेन्सी जुन चाहिँ वर्ल्डले नै कन्ज्युम लाइक चलाइरहेछ हामी लास्टै अब हाम्रो कुरा नै सुन्ने भएन मतलबै छैन पैसा नहुने कुरा कसले सुन्छ भने जस्तो भइदियो कि सो
मैले अहिलेसम्म बुझे चाहिँ यति हो क्रिप्टो चाहिँ अब दिस इज द मोडर्न मनी अनि नेपाललाई मोडर्न मनीमा इन्भेस्ट गर्नु छैन किनकि नेपाललाई त बाहिर पैसा पठाउनु छैन नि त अहिले त ब्याङ्कसँगै पैसा नभए बेला त उसले त ब्याङ्कले गर्छ ब्याङ्कले कसैलाई लोन दिँदैन अहिले नेपालमा पैसा छैन लिक्विडिटी छैन अहिले सो अहिलेको टाइममा उसलाई पैसा बाहिर नजाओस् अनसर्टेन्टी छ भनेर उसले गरिदिनु त सेफ्टीको लागि गरिरहेछ तर यसले चाहिँ नेपाललाई लङ टर्ममा चाहिँ रेस्ट्रिक्सन्समा राख्ने छ सो मैले बुझेँ यति हो मैले भन्नु यति नै छ प्लिज एनलाइटन अस ओके यो चाहिँ एकदमै डिप कुरा हो कि त होइन यो चाहिँ आई हेभ बिन थिङ्किङ अबाउट दिस एकदम धेरै दिन आई थिङ्क बिकज आइएम अ नेपाली होइन आई थिङ्क जहिले पनि जे पनि न्युज आउँछ नि इट हिट्स मी के लाइक नाउ दिस हेज ह्यापन बट स्टिल इन नेपाल इट इज कन्सिडर्ड इलिगल होइन एन्ड फर्स्ट आई वान्ट टु से द्याट राइट डिस्कसन्स सुड ह्यापन इन द कन्ट्री राइट राम्रो डिस्कसन्स पोलिसी लेभल डिस्कसनहरू हुनुपर्छ यस्तो पोडकास्टहरू हुनुपर्छ बट ह्याभिङ सेड द्याट प्लिज डोन्ट ब्रिज द ल अनलेस इट इज लिगलाइज I want to say that at first before discussing anything to everyone who is watching this हैन so यो चाहिँ अब चाहिँ let's move into what is it and what do I think it is not like I'm saying truth or anything but what do I think about it हैन so before some years right before this bull run came what I thought NRB is being is NRB is responsible थियो NRB was responsible, right? And I want to give a big credit to it. Sorry, Nepali ma अलि धेरै नेपाली युज गर्दिम न Okay. नेपालीले धेरै ऑडियन्स लेट्स न सरी NRB चाहिँ एकदमै धेरै रेस्पोन्सिबल भयो हैन अनि उनीहरूले हुन्छ नि जब 2017 मा चाहिँ मान्छेहरू अलिअलि मात्रामा पनि गइरहेको थियो नि क्रिप्टोमा त्यति बेला पनि नोटिस निकालेर हैन NRB चाहिँ रेस्पोन्सिबल नै थियो भन्छु म तर अहिले चाहिँ हाम्रो इकोनोमी हेर्दाखेरि अहिलेको कन्डिसन हेर्दाखेरि नि मलाई चाहिँ एनआरबीले अलिकति हुन्छ नि त्यही एङ्गलबाट मात्र हेऱ्यो अनि अहिले चाहिँ वी आर मिसिङ आउट भन्ने टाइपको फिलिङ चाहिँ आइरहेछ र यो चाहिँ किन आइरहेछ भनेर पनि हामीले यसको बारेमा चाहिँ एकदमै डिस्कस गर्न सक्छौँ होइन सो अब चाहिँ हामी जाऊँ कहाँ भन्दाखेरि यो क्रिप्टो यो सबै कुराहरू छोडेर चाहिँ अलिकति हामी चाहिँ नेपालको कन्डिसन अथवा नेपालमा चाहिँ लिग्यालिटीको कुरालाई चाहिँ अलिकति त्यहाँ चाहिँ हेरौँ अनि बल्ल क्रिप्टोमा चाहिँ हामी मुभ हुँला है त सो हजुरले भने जस्तो इन्टरनेसनल करेन्सी यताउति भनेर हजुरले जुन भन्नुभयो नि आई डोन्ट थिङ्क पिपुल आर मान्छेहरूले चाहिँ त्यसरी चाहिँ यसमा इन्भेस्ट गरिरहेछ टु बी भेरी अनेस्ट यो चाहिँ फ्युचरको प्रोटोकल हो होइन यसले चाहिँ डिस्रप्सन लिएर आउन लागिरहेछ भनेर मान्छेहरूले चाहिँ इन्भेस्ट गर्ने मान्छेहरू चाहिँ आई थिङ्क इन्भेस्ट अथवा त्यो फिल्डमा जाने मान्छेहरू चाहिँ एकदमै थोरै छ त्यसमा चाहिँ इन्भेस्ट गर्ने मान्छेहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यसमा त बवाल नै फाइदा हुँदो रहेछ यार यसको चार्ट हेर्दाखेरि त सिधै माथि गएको छ होइन भनेर इन्भेस्ट गर्ने मान्छेहरू चाहिँ थुप्रै छ होइन अनि त्यो चाहिँ मान्छेहरूको लेभलमा अन्डरस्ट्यान्डिङ अफ यो कुरालाई चाहिँ उनीहरूले कसरी अन्डरस्ट्यान्ड गरिरहेछ भन्ने कुरा अब एनआरबीले चाहिँ यसलाई कसरी अन्डरस्ट्यान्ड गरिरहेछ भन्ने कुरा चाहिँ जति पनि मैले एनआरबीले चाहिँ आएर इन्टरभ्यूहरू दिइराख्नु भएको छ नि मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि अझै पनि एनआरबीमा जुन क्ल्यारिटी आउनुपर्ने थियो नि त्यो चाहिँ आइसकेको छैन कि होइन किन भन्दाखेरि मान्छेहरूले यसलाई करेन्सीको रूपमा नेपालमा युज गरिरहेको छैन कि उनीहरूले इन्भेस्टमेन्टको रूपमा एउटा डिजिटल एसेटको रूपमा चाहिँ युज गरिरहेछ होइन अनि एनआरबीले चाहिँ नेटवर्क मार्केटिङ र क्रिप्टो करेन्सीलाई चाहिँ एउटै बकेटमा हालेर एउटै ल बनाइदिएको छ राइट नाउ वाट डज द्याट मिन वेन एभर यु हामीले चाहिँ जब पनि क्रिप्टोमा रिसर्च गर्छौँ नि होइन हजुरले रिसर्च गर्नुहुन्छ नि हजुरले चाहिँ म्याक्सिमम् त बाहिरकै कन्टेन्टहरू हेर्न थाल्नुहुन्छ नि त हजुरले त्यो स्क्याम हो भनेर कहिले नि देख्नुहुन्न क्या हजुरले देख्ने भनेको चाहिँ इट इज द फ्युचर थिङ भनेर देख्नुहुन्छ नि त मान्छे जो पनि अट्र्याक्टेड हुन्छ नि यसमा अब उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि यो क्रिप्टो करेन्सी नेटवर्क मार्केटिङ भनेको चाहिँ यो फ्युचर हो नेपालले रेगुलेट नगरेर मात्र तर मलाई चाहिँ यसमा पर्सनल बेनिफिट दामी हुन्छ होइन त्यही भएर चाहिँ उनीहरू चाहिँ मुभ भइरहेछ त्यसले चाहिँ के गरिरहेछ भन्दाखेरि मेरो विचारमा चाहिँ म जब पनि यो इभेन्टहरूमा अथवा फ्यामिली फङ्सनहरूमा जान्छु नि इभन मेरो एकदम हुन्छ नि
ठुलो भए पढ्ने अथवा अङ्कल पढ्नेहरूले पनि भाबी हाइपर फन्ड भन्ने चाहिँ के रहेछ अन्त फाइदा हुन्छ अरे नि त किन भन्दाखेरि नेटवर्क मार्केटिङ त्यस्तो स्ट्रङ छ क्या नेपालमा राइट अब के भयो भन्दाखेरि न वाट ह्यापन्ड इज कोभिड ह्यापन्ड नेपालमा कोभिड भयो सबजना भित्र छ सबैजनाले फाइनेन्सियल कुराहरू हेर्न थाल्यो इन्भेस्टमेन्ट कसरी गर्ने कसरी मल्टिप्लाई गर्ने देन देयर इज हुन्छ नि यो क्रिप्टो नेटवर्क मार्केटिङ भन्ने थिङ अनि प्लस स्टक मार्केट पनि कस्तो बढ्यो नि त त्यो टाइममा होइन न पिपल उनीहरूले हेरिरहेको छ क्या अनि ह्युमन बिहेभियर के हो भन्दाखेरि अब यसमा इकोनोमी थियो टेक्नोलोजी थियो अब ह्युमन बिहेभियर नि आयो ह्युमन बिहेभियरमा चाहिँ हजुरले बेनिफिट देख्नुहुन्छ र एउटा सेफ साइड भेटाउनु भयो जसले चाहिँ हजुरले त्यो बेनिफिट लिन सक्नुहुन्छ भने यु विल डु इट एकदमै थोरै मान्छेहरू छ होला जसले चाहिँ लिगालिटी चाहिँ यस्तो छ है हामीले चाहिँ गर्नु हुँदैन भनेर चाहिँ गर्ने मान्छे चाहिँ एकदमै थोरै होला क्या होइन अनि उनीहरू चाहिँ अब नाउ दे सी प्रफिट होइन इन्टरनेटमा रिसर्च गर्दाखेरि दे सी इट एज यो त फ्युचरको कुरा हो होइन दे सी पिपल लाइक एलन मस्क होइन उनीहरूले चाहिँ इन्डोर्स गरिरहेको देखिरहेछ ज्याक होइन ट्विटरको उनीहरूले इन्डोर्स गरिरहेछ होइन दे आर टकिङ अबाउट होइन बिटकोइन क्रिप्टो होइन दे आर टकिङ अबाउट ब्लक चेन दे आर टकिङ अबाउट एनएफटिज मेटाभर्स पुरै एकदमै हल्ला छ होइन बाहिर होइन एन्ड दे से वाइ नट इफ दे फाइन्ड अ वे अनि यो सबै जुन ट्रान्ज्याक्सन छ नि सिन्स इट इज नट रेगुलेटेड यो चाहिँ कहाँ गयो भन्दाखेरि स्याडो इकोनोमीमा गयो कि स्याडो इकोनोमी भनेको चाहिँ कस्तो भन्दाखेरि सो नेपालमा अहिले फरेन रिजर्भ एकदमै सकिया छ नि हेभ यु नोटिस्ड नेपालको इकोनोमी नेपालसँग खासै पैसा छैन फरेन रिजर्भ छैन भन्छ वाट ह्यापेन्ड अब यसमा क्लोज इकोनोमी र ओपन इकोनोमीको कुरा चाहिँ आउँछ तर त्यहाँ जानुभन्दा अगाडि म चाहिँ सुरुमा क्रिप्टोकै थ्रुबाट जान्छु अब मान्छेहरूले नेटवर्क मार्केटिङ र क्रिप्टोमा इन्भेस्ट गर्नको लागि आई एम सेङ नेटवर्क मार्केटिङ एन्ड क्रिप्टो बिकज आई फिल लाइक डेटा चाहिँ छैन हामीसँग यसमा कति पर्सेन्ट उसले गरिरहेछ कति पर्सेन्ट ऊ गरिरहेछ फोरकास्ट गरेको भनेको चाहिँ 2 खर्ब रुपियाँ नेपाली रुपिज इज इन्टु क्रिप्टो एन्ड दिस थिङ्स भनेर चाहिँ फोरकास्ट चाहिँ गराएछ एक्चुअल डेटा चाहिँ छैन बिकज इट इज नट रेगुलेटेड राइट 2 खर्ब इमेजिन 2 खर्ब होइन नेपाली इन्भेस्टमेन्ट इज इन क्रिप्टो ओके होइन सो नाउ वेन एभर यु वान्ट टु इन्भेस्ट फ्रम नेपाल हाउ डु इन्भेस्ट राइट रेगुलेटेड मिडियम भएको भए पार मेबी एउटा कुनै एक्सचेन्ज आउँथ्यो होला जस्तो इन्डियामा चाहिँ बजेट एक्स छ बाहिर बाइनेन्स छ अर एनी वान जुन चाहिँ रेगुलेटेड मिडियम थ्रुबाटै नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ उनीहरूको डेटा चाहिँ ट्र्याक गरेर चाहिँ ल यति चाहिँ नेपालीहरूले किनिरहेछ यति चाहिँ ऊ गरिरहेछ यसलाई चाहिँ हामीले रेगुलेट गरेर 80% चाहिँ ट्याक्स हानौँ भन्ने कुराहरू हुन्थ्यो होला लाइक 7% इन इन्डिया जुन रिसेन्टली भयो मैले सुने हो 30% 30% हो 30% 1% TDS 30% ट्याक्स इन्डियाले गर्नु दियो तर आई थट 7% 30% चाहिँ उनीहरूले एभ्री टाइम प्रफिटबाट लिने होला ओके नाइस सो द्याट्स गुड ट्याक्स Yeah, that is good tax. Good tax भन्दा पनि now let's talk about Nepal, right? Since it is not regulated, what is the means for people to invest in crypto? अब यहाँ आउँछ क्या मनी लन्ड्रिङको कुरा. People are investing in crypto. They need to pay in Nepali rupees to someone, right? And यो पैसा चाहिँ इभेन्चुअली गएर हुन्डीमा गएर छिर्यो क्या. That is my assumption. We don't have data, but if that is not the case, then how भन्ने कुरा हो क्या. राइट मनी लन्ड्रिङ र हुन्डी भनेको नेपालको पहिल्यैदेखिको समस्या हो नाउ इट फाउन्ड अ बिगर मार्केट एन्ड द्याट इज नेटवर्क मार्केटिङ एन्ड क्रिप्टो बिकज इट इज नट रेगुलेटेड हुन्डीलाई रोक्नको लागि एनआरबी नेपाल गभर्मेन्ट दे हेभ ट्राइड अ लट नट ओन्ली नेपाल गभर्मेन्ट एभ्री कन्ट्री इन द वर्ल्ड इज ट्राइङ द बेस्ट बट हेज इट स्टप्ड नो सिन्स इट इज नट रेगुलेटेड द्याट मनी इज गोइङ टु हुन्डी अनि त्यहाँबाट चाहिँ प्लस वी हेभ ओपन बोर्डर्स विथ इन्डिया बोर्डरमा गएर नेपाली करेन्सी चल्छ एन्ड यु क्यान बाई क्रिप्टो देयर नाउ नेपालको क्यापिटल फ्लाइट कति हुनसक्छ यु क्यान्ट इभन इमेजिन इट राइट नाउ 2 खर्ब छ यु क्यान्ट इभन इमेजिन इट इफ क्यापिटल फ्लाइट लाइक स्पाइक्स के इफ इन्डियामा चाहिँ रेगुलेट भयो भने बिकज
Now why I'm saying because people will see profit. If you talk about Bitcoin, it is the best performing asset right now. It is the best performing asset. Everyone is into Bitcoin. VCs, बाहिरको VCs हेर्नु, investment firms हेर्नु, big people हेर्नु, who are into investment. Everyone is into Bitcoin. Why? Because it is best performing asset. Crypto को economy ने $1 trillion छ. That is almost equivalent to economy of India. Wow. हाम्रो इकोनोमी कति छ? एकदम थोरै छ, एकदमै थोरै छ. यहाँको क्यापिटल त इट विल एम्प्टी if all this money goes through this money laundering. And the sad part is officials haven't realized it. Whenever I see NRB ko koi pani manche giving an interview, what they are saying is cryptocurrency मा मान्छेहरूले इन्भेस्ट गरेर यो पैसा चाहिँ बाहिर गइरहेछ हैन, पैसा चाहिँ बाहिर गइरहेछ, सो यसलाई ब्यान गर्नुपर्छ. यो चाहिँ सुनिरहेछ. कसरी बाहिर गइरहेछ भन्नेको कुरा नै हामीले गरेका छैन के. राइट नाउ what is the plan that NRB can, okay, let's say for a moment, let's say, okay, let's ban it. Let's ban it. This is happening right now. Let's ban it. Now, what do we do to ban it? के गरेर ban गर्ने? For example, if there is some crime happening, you need to find out exactly त्यो क्राइम कसरी भयो. You need to have proof and everything, right? Do you know how crypto is stored? एउटा प्राइभेट के हुन्छ, which is just random number of digits that makes your wallet, and you can basically store your crypto there. Code. Now you can even memorize that private key and get done with it. You own crypto. Now, how will officials verify that you have crypto? It's in the cloud somewhere. You no tracking it. No cloud. It's in your mind, man. Because it is random set of digits. It's a decentralized. You own it. Yeah. Now, how do NRB and officials verify that every single person doesn't own crypto? कहाँ तर एक्जिस्ट गर्छ त ट्र्याकिङै छैन क्या. अब फुटप्रिन्टै छैन त्यसको, कहीँ पनि कसैले थाहै पाउन सकेन होइन. इट क्यान बी ट्र्याक्ड इफ रेगुलेटेड, त्यसमा चाहिँ आउँदैछौँ. बट यु क्यान्ट भेरिफाई द्याट यु ओन क्रिप्टो. यु क्यान भेरिफाई द्याट, राइट? इफ यु क्यान्ट भेरिफाई ओर प्रुभ द्याट पर्सन अन्स क्रिप्टो, हाउ इज राइट नाउ त्यो क्रिप्टो करेन्सीको जुनहरू ऊ आइरहेछ नि, यो केसेसहरू आइरहेछ नि, द्याट इज बेसिकली कसरी आइरहेछ भन्दाखेरि कसैले भनिदियो अथवा त्यो ब्याङ्किङ ट्रान्जेक्सन्समा देखियो, राइट? नाउ दिस इज सच अ बिग इस्यु. इफ जुन चाहिँ हाम्रो हुन्डीहरू हुने अर मनी लन्ड्रिङ हुने कुराहरू छ नि, यो कुरा चाहिँ अब क्यासमा गयो अरे के, फर इक्जाम्पल, राइट? न आई गिभ यु 1 लाख, सपोज यु आर अ क्रिप्टो डिलर, right? And you give me crypto. How do officials track it? And that is what NRB is facing at the moment. And even I don't have any solution to it कि कसरी ट्र्याक गर्ने. Because now what has happened is नेपालीहरू बाहिर छ के, नेपालीहरू जति नेपालमा छैन नि त्यति नेपालीहरू बाहिर छ, right? And they have access to it, right? And you can store crypto in random digits, right? And imagine this market has mixed up with hundi in Nepal. अनि नेपालको फरेन रिजर्भ नसकेर कसको सकिन्छ? Right? So let's ban it. Give me an answer of how. Give me an answer of how. I understand that crypto को इकोनोमी यति धेरै छ कि नेपाललाई रित्ताइदिन सक्छ के.
बट ब्यान गरेर त्यसको सोल्युसन आएन के, त्यो त झन् हुन्डीतिर गएर झन् अनब्याङ्क च्यानलतिर गयो। आई अन्डरस्ट्यान्ड त्यो हुन्छ नि वाइ एनआरबी वाज बिङ सो रेस्पोन्सिबल, अनि किन यति रेस्पोन्सिबल भइरहेको छ भने आई अन्डरस्ट्यान्ड। बट नाउ द्याट आई सी द डेटा राइट, एउटा साइटमा चाहिँ पब्लिस थियो नेपाललाई चाहिँ इम्पोर्ट गर्नको लागि 6 देखि 8 मन्थ्सको मात्र फरेन रिजर्भ छ अरे कि नेपालमा। वाट डज द्याट मिन एज अ कन्ट्री? 6 देखि 8 मन्थ। इभन हाम्रो कम्पनीमा वी आर डुइङ 2 वर्षको फोरकास्ट एन्ड रनिङ आवर कम्पनी। Nepal is forecasting 6 or 8 months of data and running the country. Right. यसमा मलाई अझै एउटा पोइन्ट जोड्दाखेरि पोलिसिस भन्ने कुरा आउँछ क्या। पोलिसिस, वी टक अबाउट पोलिसिस होइन। नेपाल त दोस्तै भयो होइन, बिगाऱ्यो यता। अलमोस्ट एभ्री पडकास्ट वी एन्ड अप विथ पोलिसिस। या पोलिसिस राइट। पोलिसिस बनाउनु ठिक कुरो हो, पोलिसिसलाई एउटा मात्र एङ्गलबाट हेरेर हुँदैन कि, पोलिसिसलाई थुप्रै तरिका थुप्रै एङ्गलबाट हेर्नुपर्छ कि। वाट इज द्याट डुइङ टु अस भनेर हेर्नुपर्छ कि होइन। फर मी पर्सनली नेपाल म्याटर्स मोर टु मी देन क्रिप्टो। नेपाल म्याटर्स मोर टु मी देन क्रिप्टो। द्याट इज वाइ आई हेभन्ट लेफ्ट नेपाल टिल नाउ राइट। म त बाहिर भएको भए पर मेबी आई हेभ बिन सम वान अमेजिङ पर्सन के, because I started in 2017 man 2017 म डेभलपर कम्युनिटीमा छिर्दाखेरि इथेरियम भन्ने एउटा प्लेटफर्म छ होइन, त्यसको कोर मेम्बरहरूसँग कुरा गरेर आई लर्न्ड हाउ टु प्रोग्राम इन ब्लकचेन राइट, एन्ड आई हेभ सिन इट ग्रो फ्रम देयर। एन्ड मलाई नेपालको माया हुँदाखेरि वाट आई फिल राइट नाउ इज नेपाल इफ अझै पनि होइन त्यही एउटा एङ्गलबाट त्यो पोलिसीलाई हेर्ने हो भने नि दिस प्रब्लम विल गो यस्तो वर्स तरिकाले द्याट वी क्यान्ट इभन इमेजिन। नाउ एम आई टकिङ अ लट बिकज एकदमै डिप कुरा छ। Just go man. Okay. I'm loving this shit bro. Okay. Best म त अति जोनमा छ प्लिज। Okay. So now let's talk about why NRB came up with this policy that we need to ban it. अनि बाहिर पैसा जान्छ भनेर NRB किन डराउँछ? Because we are a closed economy. $500 बाहिर पठाउने भर्खरै नियम आएको, त्यो पोलिसी आएको $500 राइट। यसमा चाहिँ अब फाइनेन्सियल लिबरलाइजेसनको कुरा नि आउँछ क्या राइट। आई एम ब्रिङिङ इन न्यू थिङ्स, तर लेट मी कनेक्ट द डट्स राइट। नेपाल एज अ कन्ट्री, नेपालको इकोनोमी रेमिट्यान्समा एकदमै धेरै रिलाइ गर्छ। सेकेन्ड टुरिज्ममा गर्छ, त्यसपछि अरू फ्याक्टर्सहरू आउँछ। नेपाल वाट डज द्याट मिन टु अस एज अ कन्ट्री भन्ने कुरा चाहिँ हेभ वी एभर थट अफ इट? रेमिट्यान्समा रिलाइ गर्छ भन्नुको कुरा चाहिँ के हो त? लेट्स टक अबाउट इट अ बिट। रेमिट्यान्समा नेपाल रिलाइ गर्छ भनेको नेपालको मान्छेहरू बाहिर देश हामीले पठाएर उनीहरूले पठाएको पैसाबाट सर्टेन पैसा हामीलाई काटेर त्यहाँबाट आएको पैसा चाहिँ रेमिट्यान्स हो। इमेजिन यु ओन दिस company, you are sending employees of your company to other companies to work, त्यहाँबाट चाहिँ उनीहरूको स्यालेरीबाट चाहिँ पैसा काटिरहेछ। इज द्याट सस्टेनेबल? अब यसमा अझै पर्सेन्टेजको कुरा गरिदिउँ, 50 more than 50% of remittance comes from Gulf countries. More than 50% of remittance comes from Gulf countries. What does that mean भन्ने कुरा चाहिँ अझै गहिरो तरिकाले हेर्दाखेरि, do you know situations of workers in Gulf countries? I've seen it a bit. It's not how you treat humans. It is said to be inhuman. Yeah. What do we mean by inhuman? Have we even realized it? हामीले चाहिँ हाम्रो पिलर्स अफ इकोनोमीमा गाडेको कुरा, फर्स्ट कुरा भनेको इट इज रेमिट्यान्स, जसमा 50% कम्स फ्रम गल्फ कन्ट्रिज एन्ड द सिचुएसन अफ पिपल देयर इज इनह्युमन
वाट डज द्याट मिन टु अस एज अ कन्ट्री भन्ने कुरा हामीले कहिले ख्याल गरेको छ. बट नो, वी प्राउडली से द्याट रेमिट्यान्समा हाम्रो कन्ट्री अडाएको छ. लेट्स टक अबाउट सेकेन्ड थिङ इन आवर इकोनोमी, टुरिज्म. वाइल वी से टुरिज्म हाम्रो सेकेन्ड पिलर हो, वाट आई थिङ्क इट डजन्ट रिप्रेजेन्ट नेपालको इकोनोमी टुरिज्मले तानिरहेको छ. इट जस्ट रिप्रेजेन्ट्स हाउ स्मल इज आवर इकोनोमी. एन्ड I don't mean to disrespect Nepal's natural beauty or its capacity of bringing in tourists. I truly believe that we can do much better. But still, the percentage that it shows tourism in economy of our country, it just represents how small is our economy. It doesn't represent tourism ले हाम्रो देश हैन एकदमै बबाल ठाउँमा छ. And other things that can bring in money in our country, industries, right, IT sector, everything. What are the condition of those भन्ने कुरा त we have never talked about it. त्यसमा पोलिसिसहरू के गरेर हामीले त्यसलाई स्मुथ गराउन सकिन्छ, we have never talked about it. एउटा प्युडिफाईको भिडियो आएको थियो कि, हि वाज रिभ्युइङ दिस गल्फ कन्ट्रिजको डिफरेन्सेस अफ पिपल, एन्ड हि सेड द्याट त्यो भिडियोमा नै उसले के भनेको थियो भन्दाखेरि, आई डोन्ट सपोर्ट इट बिकज इट इज ब्रड मनी भनेको थियो कि, बट वी आर सपोर्टिङ आवर इकोनोमी. सो दिस इज अल्सो नट द म्याटर अफ पोलिसी. यो त फन्डामेन्टल्समै क्वेसन गर्छु म. द इकोनोमीको जुन पिलर्स भनेको छ नि, रेमिट्यान्स, आई डोन्ट वान्ट टु युज द वर्ड, बट इट इज वाट इट इज. एन्ड हाम्रो फ्युचर प्लान्स एन्ड एभ्रिथिङ, इट हेज स्टिल नट कम आउट अफ इट. एन्ड वी एज अ नेपाली or the policy makers or politicians, whenever they give an interview or whenever they talk about the economy or make policies or anything, it will make them uncomfortable, really uncomfortable. Now let's add another thing to it. म एउटा यसमा जोडिहालौँ. मेरो सानो 2 cents to it, हैन. Since we are the suppliers of this labor, एक किसिमले हाम्रो फिलिपिन्स नेपाल एकदम धेरै हो क्या. फिलिपिनो नेपाली जोकिन्छ पनि त्यस्तै त हो यहाँ काम गर्ने. अनि सिन्स वी आर सप्लाइङ सो मच, एन्ड बाहिर कन्ट्रीमा त यु नो अब मान्छेहरू सर्भिस इज सच अ बिग थिङ कि तिमीले $500 खायो नि यु निड टु गिभ एटलिस्ट 10-15% सर्भिस दिनै पर्छ क्या. हाम्रो टिप दिने चलन छैन. बाहिर त छ, बाहिर इटिङ आउट इज रियली एक्सपेन्सिभ, किनकि सर्भिस प्लम्बिङ इज सच अ प्रफिटेबल थिङ, किनभने प्लम्बिङ त कसैले आएर गर्दैन. तर नेपालमा हामी $500 तिर्न पनि हामीलाई इट्स एक्सपेन्सिभ फर अस के प्लम्बर आएर. भनेको नेपालले सर्भिसलाई बुझेकै छैन जस्तो लाग्छ क्या, किनकि सर्भिस छैन यति ठुलो कुरा हो. दोज हु गेट्स देयर ह्यान्ड डर्टी, खेतमा काम गर्ने मान्छेको भ्याल्यु हामीले बुझेको छैन क्या. सो नेपालले चाहिँ एउटा एक किसिमको भेरी फ्यु कन्ट्रिज द्याट सप्लाई लेबर हो नि त. सो मेबी वी सुड ह्याभ सम काइन्ड अफ पावर टु इट. कि हाम्रो वर्कर गइरहेको छ तिमीहरूकोमा, यो डिमान्ड भन्ने त हामीले राख्न पाउनु पर्ने हो नि त बाई दिस टाइम. किनकि हाम्रो लेबर पठाएन त्यो कसले काम गरिदिन्छ? हुज गोना बिल्ड द्याट स्टेडियम्स एन्ड हाउ पिपल आर कमिङ ब्याक इन कास्केट्स ब्रो. काठको कास्केटमा त आइरहेछ नि त. वी निड समथिङ इन रिटर्न फर इट. हाम्रो मान्छेलाई राम्रो राख्नु पऱ्यो. खाँदिएर लाइक बोरामा आलु खाँदै जस्तो मान्छे त रुममा खाँदिरहेछ नि त त्यहाँ. त्यो भन्न पाउने एउटा पोजिसनमा चाहिँ हुनु पऱ्यो. इट्स नट द्याट दे आर गिभिङ अस वर्क, इट्स दिस वे कि संसारमा त्यो सर्भिस गर्ने मान्छेहरू अहिले यति कम भइसक्यो कि पहिला अमेरिकामा मेक्सिकोबाट आएर मान्छेले गेटिङ द ह्यान्ड्स डर्टी जस्तो हो क्या. यु गेट माई पोइन्ट. सो नाउ यता हाम्रो एउटा स्ट्यान्ड चाहिँ लिन सक्न पर्ने बेला भइसक्यो एकदमै हाई टाइम, बिकज वी बिन सप्लाइङ द लेबर. I understand your emotions, but what I feel is world is unfair. World is unfair. Why do you think countries take employees and give visas to our people? To make them work, man. To make them grind. That's all.
they are in no position to listen to our points. And it's not a necessity of them. They have a huge market. Indian मान्छेहरू गइरहेछ, अरू कन्ट्रीहरूबाट पनि गइरहेछ. It's not just Nepal who is supplying. If you guys don't want to come, then don't come. It is not necessity of those countries. यो त नेपालको necessity हो. Every time I talk to my relatives or my near ones, COVID को टाइममा they came back from Gulf. As soon as COVID was over, they were panicking how to go back to Gulf. It is tough, they know that. एकदमै गाह्रो हुन्छ, they know that. But do they have an option? No. They don't have an option. And ground reality नै त्यही हो. Now what I question as a citizen of Nepal or as a youth, नेपाल भने नेचुरल रिसोर्सेस और रिसोर्सेसमा एकदम दामी देश होइन र, त्यही पढाइ होइन र, खतरा देश होइन हो. यहाँ मान्छेहरू काम गर्ने लेबरहरू नभए र, वी आर एक्सपोर्टिङ देम, राइट. वी हेभ रिसोर्सेस, हामीसँग स्किल्ड म्यान पावर नभएको पनि होइन, राइट. वी हेभ म्यान पावर. वाट इज ल्याकिङ? The brains. The brains, man. We need more brains. No. Which can actually make profitable business. कसैसँग त्यो leadership को quality हुनु पर्यो होला नि त. Maybe we lack the vision. I say right now, I can make $1 million out of doing things in blockchain, but policies hasn't supported me. Now what do you say? Oh man, this loop, man. Oh man, don't take me there. Right? Just too frustrating. Right. Man. Don't take me there, bro. Now let's talk about the economic format that we have. नेपालको इकोनोमीको फर्मेटमा चाहिँ के भनेको छ भन्दाखेरि बाहिर पैसा जान्छ, त्यही भएर बाहिर पैसा पठाउन दिनु हुँदैन, राइट. यसलाई चाहिँ हाम्रो ग्रुपमा हामी जब पनि कुरा गर्छ नि, हामीले ढक्कन थ्योरी भन्छ कि यसलाई. I need to be in that group, man. मलाई इन गर होला. I need a group like that in my life. हामीले त्यसलाई ढक्कन थ्योरी भन्छ. ढक्कन थ्योरी भनेर चाहिँ कस्तो भन्दाखेरि, इमेजिन यु हेभ भाँडो, पानी भरेको छ, राइट. एन्ड यु सी द्याट पानी घटिरहेछ कि होइन, अनि त्यो पानी किन घटिरहेछ, कसले चोरिरहेछ भनेर चाहिँ माथिबाट ढक्कन हालिदियो कि होइन. अब त सेफ भयो भनेर होइन, ढक्कन खोलेर हेर्दाखेरि पानी नै छैन कि होइन, तलबाट लिक भइरहेछ कि होइन, तर पुलिसले चाहिँ माथिबाट ढक्कन हालिरहेछ कि, राइट. त्यो तलबाट चुन्ने प्रब्लम सबै कन्ट्रीको हो कि, मनी लन्ड्रीको प्रब्लम सबै कन्ट्रीको हो कि, राइट. तर त्यो ढक्कन हालिदिँदाखेरि चाहिँ बाहिरबाट आउने पैसा झनै आएन कि. बिकज आई हेभ टक टु लट अफ इन्भेस्टर, नेपाली पनि बाहिरको पनि, राइट. आई नो सम इन्भेस्टर्स. यति काम गरिसकेपछि द मेन रिजन दे डोन्ट वान्ट टु ब्रिङ मनी इन नेपाल इज, यहाँलाई पैसा लिएर आइसकेपछि यहाँ केही गर्न मिल्दैन क्या, फस्यो क्या पैसा. वाट डज द्याट मिन टु एन इन्भेस्टर? उसले त पैसाले हो नि त सबै गर्ने, उसले त पैसा चलाउने हो नि त. Do you mean the market is too small or it's too... No, I mean how liberal are you with your money? मसँग पैसा छ, मलाई नेटफ्लिक्स हेर्न मन लाग्यो, क्यान आई डु द्याट? अहिले $500 को गेस्ट छोडिदिउँ, $500 त खाजामा खाइदिन्छ होला इन्भेस्टरले. It's per month कि year? Per year होइन होला. Per year is like... per year होइन, per डे भयो पनि इन्भेस्टरलाई थोरै हो कि $500. I'm not talking about individual people right now. I'm talking about investments, right? And I will link it to a country near to us, right? So उसले चाहिँ पैसा ल्याएर उसले यहाँ चलाउन पाउँदैन कि, it got locked here. And why will an investor bring it to this country? No reasons to do so. It's too rigid. हाले पनि अलिअलि हाल्छ होला क्या, आफ्नो प्रेजेन्स देखाउन, मार्केट प्रेजेन्स देखाउन मात्रै. मार्केट प्रेजेन्स होइन, जस्तो यो फ्रिल्यान्सिङवालाहरू गरिरहेको छ नि अहिले नेपालमा काम बाहिरको होइन, उनीहरूलाई दिन अथवा समथिङ एकदमै थोरै अमाउन्टमा के, राइट. नाउ लेट्स लुक एट
हाम्रो एकदमै नजिकको कन्ट्री इन्डिया एन्ड आवर्स. If you go to India, you can find every company that is available in US. You can find Google, you can find Microsoft, anything. Even एउटा कम्पनीको म सानो पार्ट थिएँ, कन्सेन्सस भन्ने, विच इज वर्किङ इन ब्लकचेन. इभन दे आर देयर. सबै छ के, किन त्यहाँ पैसा ल्याएपछि चलाउन पाउँछ क्या. नेपालमा किन कुनै पनि कम्पनी देखिँदैन? ढक्कन थ्योरी, राइट. वी आर टकिङ अबाउट नेपालबाट बाहिर पैसा जान दिनु हुँदैन. नेपालको रिजर्भ सकिन्छ, बाहिरबाट पैसा आएन, बाहिरबाट. र नेपालको क्यापिटल फ्लाइट रोक्या छ र त्यो त हाम्रो रिजर्भले देखाउँछ 6 to 8 months, राइट. सो इन्डियामा पनि यस्तो प्रब्लम आएको हो कि पहिला, फरेन रिजर्भ सक्या हो कि. एन्ड त्यति बेला चाहिँ मनमोहन सिंह, यो चाहिँ मैले पनि थाहा पाएको, एउटा हाम्रो पात्रोको हुनुहुन्छ नि रुद्र सर भन्ने, उहाँले स्ट्याटस हाल्नुभएको थियो. सो त्यसमा चाहिँ इन्डियाको पनि पहिला फरेन रिजर्भ सक्या थियो होइन. अनि उनीहरूले चाहिँ यो फाइनेन्सियल लिबरलाइजेसनको कन्सेप्ट लिएर आएर होइन, यो ओपन इकोनोमी गराएर चाहिँ त्यो सर्भ डेट के. अनि बाहिरबाट पैसा आउन थाल्यो नि त, इन्भेस्टमेन्ट्स केम इन, अनि इकोनोमी बल्ल स्पाइक हुन्छ नि त, राइट. यदि बाहिरको इन्भेस्टमेन्ट आएर, इफ यु गेट दोज इन्भेस्टमेन्ट, देन वेयर क्यान यु टेक प्याराडाइम? जस्ट थिङ्क अबाउट इट. No man, I dream about it all the time, bro. राइट. नाउ अन्डरस्ट्यान्ड वाट द्याट मिन्स. इन्भेस्टमेन्ट किन आइरहेछन् त? डु यु से वी डोन्ट ह्याभ स्किल? एन्ड दिस इज असम. प्याराडाइम भने त असम प्लेटफर्म हो नि त, दामी प्लेटफर्म हो नि त, राइट. यु हेभ एभ्रिथिङ क्या. But since the policy doesn't allow investors to bring in the money, you will never have that opportunity. Yeah, man, yeah. So your manma. Now, another thing, investment आएन, we don't get the expertise as well. Next level मा कसरी लिएर जाने भनेर. Now you see quality of everything in Nepal. Why they are not up to that mark भन्छ नि. Because उनीहरूसँग त्यो एक्सपर्टिजसँग हामी खेल्नै पाएको छैन क्या. Definitely. राइट. उनीहरूले इन्भेस्टमेन्ट मात्र ल्याउने होइन नि त, एक्सपर्टिज पनि ल्याउने हो नि त, राइट. राइट. If you are taking $1 million of investment, you are definitely gonna do $1 billion of business. Definitely. But the 1 million आएको छैन. And every situation of business or startups is that लोन लिनु पर्यो कि आफ्नो पैसा हाल्नु पर्यो, त्यस्तै सिचुएसन छ नि त. यहाँ त भिसी कल्चर त एकदमै ग्रस्त छ नि त, राइट. एन्ड यो कुरा हामीले सोचेको छ त, हाउ क्रिप्टोले नेपाल ब्याक गर्छ भनेर जुन हामी भनेछ नि. नाउ थिङ्क अबाउट यो कुराले चाहिँ नेपाल कति ब्याक गइरहेछ क्या. लाइक मान्छेहरूले आइडिया पिच गरेर दे क्रिएट प्लेटफर्म्स जुन हाम्रो लाइफै डिपेन्डेन्ट छ. यस्टरडे वाज लिसनिङ टु इन्स्टाग्राम, टिकटक, फेसबुक, तिनजनाको ब्रान्डको बारेमा. अनि अ गाई गट $300,000. उसलाई मनपर्ने साथीसँग पार्टनर गर्यो, म्यानेजमेन्ट यताउति गरिदियो भनेर. दे स्टार्टेड फोटो सेयरिङ एप. बिस्तारै राम्रो गर्दै गयो. एन्ड दे मेड स्न्यापच्याट विथ ह्याड मिलियन्स अफ फलोवर्स. अनि पछि फेसबुकले अक्वायर गरेपछि दे वान्ट इभन बिगर. सो उनीहरूले त आइडिया मात्रै पिच गरेर दे गट इन्भेस्टर्स. सो यहाँ आइडियाज वाइल्ड छ क्या. लाइक यु सबैजनासँग राम्रो आइडिया छ क्या, खास गरी अहिले के, किनकि द वर्ल्ड इज सो स्मल नि अहिले. यु क्यान गेट आइडियाज, यहाँ यस्तो गराएको छ, यहाँ यस्तो गराएको छ. ओके, I can combine these 5 ideas and make a new idea. That's what everyone does. Okay? That's what Facebook did, Snapchat, even the iPhone that I talked about. त्यसले पनि यहाँबाट यो आइडिया ल्याएर त हुन्छ, एउटा नयाँ प्रडक्ट बनाएर त हुन्छ. That's how world evolves. तर there's no one to go to, bro. कसलाई भन्ने, बिग कर्पोरेट हाउसेसलाई गयो भने पनि लाइक सक्दैन क्या. They don't even, they're occupied in their own thing. आफ्नो भिजन बोझ्ने एक्चुअल इन्भेस्टर्स के जस्तो इन्भेस्टै गरेर प्रडक्टमा बिलिभ गरेर गर्ने त छैन नि त. हजुर, you can't go to a random investor and just ask money. You need expertise as well. Expertise, yeah. त्यो वाला इन्भेस्टर के, the investors we are talking about who have the vision to take our stuff global नि.
मोस्ट डेन्स सोसियल मिडिया कन्जम्सन हाम्रो भइरहेछ होइन नेसनल लेभलमा गएर इट डजन्ट हाम्रो कल्चर लाइक यु सेड सबभन्दा नजिक इन्डियामा छ भने वी क्यान हेभ ब्रान्ड्स द्याट क्यान रिलेट टु इन्डिया मजाले नि द्याट इज अ मार्केट द्याट इज अ मार्केट अब यहाँ युट्युब अफिस नभएर हामीलाई कति इच्छा आउँछ द CPM द रेटिङ्स द्याट वी आर गेटिङ Man, if I was in India, I would have like millions of subscribers, this and that too. पैसा कति आउँथ्यो भने that's a big whole game with the views I already have. I don't even know they need the growth, bro. They have studios in India जहाँ चाहिँ गएर तिमीसँग स्टुडियो छैन भने त्यो प्रमोसनको लागि त्यो गरिरहेछ कि भनेपछि यहाँ if we had just an office where we have things to say also. किनकि युट्युबलाई त हामीले नि कमाइदिरहेछ नि त मेबी दे गिभ अस 50% अफ वाट दे अर्न 40% हामीलाई धेरै लागिरहेछ तर यहाँ अफिस हुनु नै ठुलो कुरा हुन्थ्यो नि त त्यो नै भएन कि उसले मलाई अझै यु क्यान डु दिस भनेर हाम्रो यङ फिल्म मेकर्सहरूलाई घुमाउनु पठाइदिन्थ्यो कि होइन त्यो जस्ट वान स्मल थिङ अफ इन्टरनेट एज अ होल यो इन्भेस्टमेन्ट सबै कुरा छ इन्टरनेटको सानो कुरा युट्युबको एउटा फिल्म मेकरको कुराले नै त ठुलो भिजन देखिरहेको छ कि वी आर फकिङ स्मल ब्रो एक्चुअल बिजनेस गर्ने खतरा माइन्ड्स त कति छ नि आई थिङ्क वी हेभ मेनी म्युचुअल फ्रेन्ड्स हु क्यान डु वी नो देयर पोटेन्सियल सो अब यो हामीले कुरा गऱ्यो होइन इकोनोमीको कुरा गऱ्यो बाहिरबाट किन पैसा आइरहेछ न यो कुरा गऱ्यो होइन मेरो फ्रस्ट्रेसन पनि सुन्यो I know your frustrations. Let's leave it for another day, bro. Yeah. So, अब यसमा चाहिँ फेरि घुमिफिरी कुरा कहाँ आउँछ भन्दाखेरि पहिला हामीले के बारेमा कुरा गऱ्यो भन्दाखेरि people who left the country to go to Gulf because of the compulsion. Now let's talk about the people who are leaving the country because they want to. Because they want to. Why do they want to leave the country? Because नेपालमा एकजना डक्टर भयो भने which is the most respected field in Nepal, right? Most respected doctor भयो. They earn approximately 25,000 a month. 25,000 a month. They are paying more than 50 lakhs for studying MBBS and they are earning 25,000 per month. How sad is that? And हामीले ब्रेन ड्रेनको कुरा गरेर छ त यसमा अब people are leaving the country because they want to achieve something big. नेपालमा खतरा अपर्च्युनिटी छ नेपालमा क्यापिटलाइज गर्न सक्यो भने खतरा हुन्छ यताउति भनिरहेको छ नि होइन इफ यु आर डुइङ द्याट थिङ हियर एन्ड इफ यु आर अर्निङ लाक्स बाहिर गएको भए मिलियन्समा हुन्थ्यो क्या राइट And that is why these beautiful minds are leaving the country and going to the countries, US, Europe, because they want to excel and they don't find it here in Nepal. So excuses, okay? I have never like heard any Nepali say, you know, मलाई चाहिँ यो युनिभर्सिटीमा गएर हैन पढ्न पायो भने यो प्रोफेसरले यस्तो दामी पढाउँथ्यो यताउति हैन त्यो एङ्गलले भनेको सुन्दैन क्या मेबी देयर आर सम very rare bro very rare whenever someone talks about going abroad बाहिर गइदैन हैन युनिभर्सिटी एउटा लागिहाल्ला नि बाहिर गइदैन गएपछि त वहाँ आउँछ Bro, we know this. यसको ह्याक बनाउन यसको सल्युसनतिर जाउँ what's your take on this what's the solution or what is it के have you found something again why that has happened is because even they can do it जुन त्यो अघि नै हामीले कुरा गऱ्यो नि जुन इन्भेस्टमेन्ट फ्लो भइरहेछ न नेपालसँग रिसोर्सेस पनि छ ह्युमन पावर पनि छ बट त्यसलाई चाहिँ युज गरेर चाहिँ यहाँको इकोनोमी बुस्ट गर्ने कुरालाई चाहिँ इन्भेस्टमेन्ट जुन चाहिने हो नि वी क्यान टक अबाउट ओके बिजनेस गरेर पैसा आउँछ यताउति भन्ने हुन्छ बट यु नो द कन्डिसन के या सो वाट डज गभर्मेन्ट डु मलाई थाहा छैन पोलिसिसको बारेमा वी रिस्ट्रिक्ट द एफडिआइज फर डिरेक्ट इन्भेस्टमेन्ट्स फर आवर फन्ड्स कि नो what's happening is there a threshold जुनले चाहिँ यति मात्र इन्भेस्ट गर्न दिन्छ कि what's happening there once the money comes in Nepal if you can't take it back हैन or कस्तो हुन्छ भन्दाखेरि investors just don't come in to put money in your
कम्पनी के एउटा कम्पनीलाई मात्र आउँदैन के राइट दे कम हियर टु एक्सेल मजाले नै होइन नाउ वाट दे वान्ट टु डु फ्रम द्याट यहाँ कम्पनीमा उनीहरूले पैसा हाल्यो त्यो पैसा बाहिर पनि लिएर जान मन लाग्ला उनीहरूलाई होइन यहाँ थ्रुबाट चाहिँ इन्भेस्टमेन्ट पनि गर्न मन लाग्ला त्यो कम्पनीहरूको थ्रुबाट तर त्यो लिबरलाइजेसन छैन नि त एक्जिट नै छैन नि त पोलिसी फलो गरेर इन्भेस्टर्स वन्ट कम मनी लन्ड्रिङ गरेर फेरि पैसा फिर्ता लान्छ भनेर के दे वान्ट अ प्रपर एक्जिट Yeah. बिकज इफ यु रन अ बिजनेस कुनै न कुनै टाइममा लाइक अब यु निड एक्जिट एक्जिट यु माइट रिइन्भेस्ट अरू कुरैमा अरू अझै बढी पनि पैसा हाल्न सक्छ होला बट एट अ पोइन्ट यु विल एक्जिट राइट अनि त्यो फ्रिडम छैन भनेपछि त दे वन्ट कम एन्ड द्याट इज द रिजन वाइ हामीसँग रिसोर्सेस भए पनि हाम्रो मान्छेहरूलाई चाहिँ हामीले यहाँ युज गर्न सकेका छैन मजाले यु कुड इजिली प्रोभाइड जब्स टु 100 पिपल इफ द्याट इन्भेस्टमेन्ट केम इन राइट एन्ड त्यो मान्छेहरू सबै बाहिर गएको छ एन्ड द्याट कन्ट्री इज युजिङ देम in human conditions as we already said right even अस्ट्रेलियाहरू गएको अथवा युएसहरू गएको मान्छेहरूको पनि पीडा बेग्लै छ के फेरि अस्ट्रेलिया इज अ ट्र्याप जस्तो लाग्दैन किनकि दे टेक सो मच मनी इन एज क्यापिटल फ्रम हियर यु इन्भेस्ट लाइक कति त 30-40-50 लाख तिरेर पनि अस्ट्रेलिया जान्छ कि ब्रो अलि महँगो कलेजको पाउनलाई अस्योर गर्नलाई दे गो देयर एन्ड यस्तो ट्र्यापमा पार्छ कि तिमीलाई पैसा कमाउन इट टेक्स यु 4-5 years to just get the PR यताउति ट्राभल गराउँछ यु नो दे PR पाउनलाई यु हेभ टु लिभ हियर यु हेभ टु लिभ दे मेक यु मुभ के मुभिङ इज सच अ बिग एक्सपेन्स नि त वाइ आर दे मुभिङ आई जस्ट वान्ट टु आस्क यु दिस क्वेसन फ्रम हियर कि त्यही नै त्यस्तो छ कन्डिसन एन्ड दे नो इट समहाउ दे नो कन्डिसन्सहरू के छ भन्दाखेरि इफ यु लिभ इन सिडनी यु हेभ टु लिभ इन हियर कतिजनालाई चाहिँ त्यो मैले साथीहरूसँग बुझेँ म यहाँ बसेँ किनकि यस्तरी गऱ्यो भने PR पाउँछ भनेर के गभर्मेन्टले दे मेक यु डु थिङ्स एज सुन एज दे मेक यु डु थिङ्स एक्सपेन्स त बढ्यो नि त सो आफ्नो 50 कति लाख मलाई थाहा छैन अस्ट्रेलिया जानु कति लाग्छ तर आई हेभ हर्ड मान्छे 40-50 लाख तिरेर पनि युनिभर्सिटी राम्रोलाई दिएर के गरेर उसको खर्च त्यो भयो कि क्यालकुलेटिङ द युनिभर्सिटी एक्सपेन्सेस ओके फर देयर कोर्सेस होइन कोर्सको कति पर्छ नि त सो त्यो गर्नु जेल तिमीले पैसा कमाउनु सुरु गर्नु जेल नै तिम्रो कति धेरै पैसा लिइसक्यो प्लस दे आर युजिङ यु एज द अपरेसन पिपल हु टेक केयर एन्ड अफ हुन्छ नि अब क्याफे चलाउने यो सानोतिनो काम गर्ने पेस्ट कम्पनीमा काम गर्ने त्यसरी त हामीलाई युज गर्यो प्लस दे आर टेकिङ द मनी फर इट सो क्लेभर होइन ब्रो ओके यु आर सेइङ इट युज गर्यो होइन बट वाइ आर पिपल मुभिङ फ्रम नेपाल टु अस्ट्रेलिया इभन द्याट दे नो इट के हुन्छ भनेर The number one thing is there is possibility for any kind of business. You can do anything. It's possible. And there is a certain threshold कि तिमीले at least यति कमाउँछ 2-3 लाख त at least भइरहेछ ग्रोथ छ नेपालमा घर बनाउन उसको ड्रिम के हो नेपालमा फ्यामिलीलाई टेक केयर गर्न हेल्थ आमा बुबा बिरामी भएपछि 10-20 लाख ब्याङ्कमा होस् ताकि बिरामी पर्दाखेरि छोराले हेर्न सकोस् लाइफस्टाइल मैले गएर बुझेको चाहिँ हाम्रै प्याराडाइमको अफिसको एकजना भाइ छ मैले गएर बुझेको चाहिँ हि लभ्स इट के he loves the transportation metroma chadnu he loves it ke he is getting to live the life he never could it's amazing ke abroad ke किन फिर्ता आउँदैन त नेपालको माया नो म्यान बाहिर अर्कै लेभलको सेटिस्फ्याक्सन छ के लिभिङ आई थिङ्क द्याट्स समथिङ जुनले चाहिँ तिमीलाई तिम्रो ड्रिम्स नै अब लिमिटेड भएन के या दिस इज सो नाइस लाइन तिम्रो ड्रिम्स नै लिमिटेड भएन नेपालमा इट इज लिमिटेड या म्यान इट इज लिमिटेड राइट एन्ड हामीले पोलिसीलाई कहिले यस्तो तरिकाले हेरेको छ त बाई नट जस्ट म्याथ्स अर होइन लजिकल बिकज टाइपको वान लाइन एन्सर होइन क्या बट कम्बाइनिङ टेक्नोलोजी कम्बाइनिङ फाइनेन्सियल थिङ्स कम्बाइनिङ ह्युमन बिहेभियर कम्बाइनिङ द सेन्टिमेन्ट्स अफ पिपल यो सबै कुरालाई ग्रुप गरेर हामीले पोलिसी बनाएको छ त यसको लागि के गर्नुपर्छ भनौँ न घुमिफिरी जो पनि किन टेबलमा पोलिसीमा पुग्छ के गर्नुपर्छ भनौँ न डु वी गो एन्ड रायट वाट द फक डु वी डु म्यान किन थाहा छ किनकि नेपाल इज नट अ स्मल मान्छेले नेपालमा मार्केट छैन भन्छ ब्रो आई थिङ्क रेसियो अनुसार हेर्ने हो नि वी आई थिङ्क वी आर लाइक the 49th, I don't know, last time 49th most populated country in the world, 49th for a country this size, you know. And I mean, Europe, we would be the 6th biggest country, Europe, bro. 6th biggest country in Europe. I mean, someone needs to recheck it, but I believe, I mean,
टप 10 मोस्ट पपुलेटेड कन्ट्री नेपालमा मार्केट मजाले छ सो मेनी अपर्च्युनिटिज दिस एन्ड द्याट होइन सानो कन्ट्री होइन क्या इट्स डेफिनेटली नट अ स्मल कन्ट्री स्मलर कन्ट्री इज डुइङ अमेजिङ आई थिङ्क कुन साल्भडोरमा हो क्रिप्टो गर्नु थालेको होइन आई थिङ्क द्याट मस्ट बी स्मलर होइन र आई डोन्ट नो अबाउट द्याट बट यु गेट माई पोइन्ट दे हेभ सबै ठाउँमा छ क्या सो वाट इज द सल्युसन वाट द फक डु वी डु म्यान वाट डु वी डु के छ वे डु वी गो होइन घुमिफेरि प्रब्लम र पोलिसिसमा नाम क्या जहिले पनि त्यो एउटा वाल हुन्छ पोलिसिस ब्रेक इट लेट्स ब्रेक थ्रु कहाँबाट गर्ने भन बाटो देखाउ न यार आई एम विलिङ टु गो विथ द आई एम जोइनिङ द व्यागन म्यान लेट्स फकिङ डु इट कहाँ हो के हो पोलिसी को हो पोलिसीको नाम के हो उसको अफिस जाने कहाँ गुगल म्याप्समा लोकेसन भेटाएर जम्प पठाउ गरेर अहिले नै कहाँ छ पोलिसी हो अब यो चाहिँ पोलिसी चाहिँ हामीले कसरी बनाउँछ र कसले बनाउँछ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्स छ क्या राइट अब यहाँ चाहिँ फेरि त्यही क्रिप्टोको कुरा गर्नु फ्रस्ट्रेटिङ एभ्री फकिङ पर्सन म्यान कम्स यो गर्न सकिन्छ तर पोलिसी फकिङ पोलिसी छैन म भनिदिउँ आई डोन्ट नो इफ आई क्यान बी द्याट अनेस्ट बट म मिलाएर भन्छु है त जस्ट डोन्ट नेम ड्रप ओके आई वन्ट बी अनेस्ट ड्रप ओके नेपालमा जब पनि इलेक्सन आउँदैछ नि त होइन इलेक्सनहरू यताउति आउँदैछ नि त होइन हेभ यु एभर सिन समवन कम अप विथ आइडियाज यसरी सल्भ गर्छ भनेर छैन ब्रो दे जस्ट वान्ट पिपल टु हुन्छ नि उनीहरूलाई जे सुन्न मन छ त्यो बोलिदिइरहेछ कसैलाई प्रपर बाटो थाहा छैन मेबी इट्स नट देयर फल्ट आई डोन्ट नो बट मान्छेले जे सुन्न मन छ त्यही नै बोलिरहेको हुन्छ प्रपर आइडिया यो यसरी गर्ने भनेर चाहिँ आई हेभ नेभर फाउन्ड एनीवन वाट आई वान्ट टु से इज हियर वाट एभर आई एम टकिङ टुडे राइट इज इट माई फिल्ड अफ त्यो मेरो स्ट्रेङ्थ हो होइन नि आई एम अ गाई हु इज इन्टु Web3 एन्ड ब्लक चेन डेभलपमेन्ट चाहिँ मेरो स्ट्रेङ्थ हो बट अल्सो आई क्यान सी पोलिसिज जहाँ चाहिँ कहाँ कसरी फेल भइरहेछ भनेर बिङ दिस यङ right and the system we are in it is democracy right and we need to understand the power of it yeah do you understand what I'm saying there is no any other like huncha ni any other huncha ni yesto garera chai solution there's no way man democracy we are in democracy man right democracy छ तर के छैन भन्दाखेरि पिपल जो चाहिँ भिजन लिएर यसरी सल्भ गर्छ भनेर आउँछ नि उनीहरूलाई ठाउँ छैन क्या नेपाली सिटिजनहरू आफैले दुःख दिइरहेको क्या आई एम नट ब्लेमिङ पोलिटिसियन्स हियर दे आर देयर बिकज अफ आवर भोट Let's move on to some other thing, man. I'm fucking like boiling inside, bro. Ki chaina ke bro? Ki chaina like who do we vote tara ke? What's going on? Like I don't want to like go there. So yo kura garyo bhani where do we end up, man? There's nothing. म भनौँ जहाँ चाहिँ ग्याप क्रिएट हुन्छ नि हामीभन्दा अगाडिको जेनेरेसन छ नि मेरो ड्याडहरू अथवा अरू जो पनि do you know like my dad is afraid because I'm working in blockchain and right now do yo timla samad dela right timla samad milcha technically you don't own it yeah so you're just working for the blockchain I am working for blockchain please don't only please yaar I don't know so kasto bhandakheri they can obviously investigate about me I'm open to that right तर मैले काम गर्ने भनेको ब्लकचेनमा हो र एनआरबीले आफैले पनि ब्लकचेनको कम्पनी थुप्रै छ नेपालमा र एनआरबी आफैले थुप्रै छ अनि एनआरबी आफैले पनि ब्लकचेन चाहिँ लिगल हो अनि एमा चाहिँ रिसर्चहरू यो सबै कुराहरू होइन डेभलपमेन्टहरू चाहिँ मजाले हुनुपर्छ भनेको छ सो आइएम नट अ क्रिप्टो ट्रेडर के मेबी दे वान्ट दिस ब्यान्ड फर ओन्ली सम टाइम नि त अहिले चाहिँ हामीलाई लिक्विडिटी चाहिएको छ भनेर मेबी तिनीहरूको दिमाग त्यसो चल्यो होला I don't know unless it comes out I can't it doesn't make sense that you can work for the research and you can't have the product what the त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले कार बनाइरहेको छ होइन तर फ्युल नभएर हामीले चलाउन पाइरहेको छैन अनि बाहिर एक्सपोर्ट गरिरहेको छ एक्ज्याक्टली राइट एन्ड द्याट इज सो रङ के हामी चाहिँ अझै घोडामा हिँड्ने
राइट त्यो फ्रस्ट्रेसन अब इफ आई स्टार्ट टु ओपन अप माई फ्रस्ट्रेसन्स देन म रुन थाल्छु होला होइन पोडकास्ट थोरैमा भन नरौ रुनु चाहिँ नरौ थोरैमा भन न किनकि फ्रस्ट्रेसन्सबाट वी गेट टु नो वाट्स ह्यापनिङ नि त मसँग जो स्टार्ट गरेको थिएँ नि न दे ओन $1 billion कम्पनी द पिपल हु स्टार्टेड विथ मी आउच नाउ हाउ बिग अफ अ फ्रस्ट्रेसन इज द्याट फर मी क्यान इमेजिन इट I could have done that. And give me a reason not to leave this country. I'm not saying I'm not patriot. But give me a reason to stay in this country, man. Oh, fuck, man. सबै ठाउँबाट गइसक्यो एन्ड अब यो चाहिँ आई थिङ्क दिस विल ड्राइभ अ न्यू चेन्ज इन द कन्ट्री इफ यु कम टु मी एन्ड से स्मार्ट सिटी बनाउँछु विदाउट एनी लजिक आई विल लाफ एट यु म्यान एन्ड अहिले वेब जस्तो नि होला कन्ट्रीमा or जे पनि होला but eventually these things will strike to masses के and I know that these things will strike to masses you can't hold these because now world is open you can see informations countryहरु कसरी मुभ भइराछ you know everything right पहिला त पोलिटिसियन्सलाई मात्र ब्लेम गर्थ्यो नि त अब त पोलिसिज बनाउने होइन अब त्यो पोलिसिज बनाउने चाहिँ ब्युरोक्रेसी होला होइन जुडिसियरी होला अर एभ्री वान राइट इट फिल्स लाइक एक्सप्लेनिङ टु योर ड्याड अर समथिङ तर कुरा नबुझ्ने मान्छे धेरै भयो जस्तो लाग्यो ओल्ड मान्छे धेरै भयो कुरै बुझेन क्या ब्रो जानी पनि देशलाई डुबाउनु त कसैले खोज्दैन नि त आई एक्सप्लेन द कन्सेप्ट अफ ब्लकचेन एन्ड Web3 एन्ड crypto to my parents and they did not even take 1 hour to grab that it is great thing एमा बुझाउने मान्छे भएन कि पोलिसीवालालाई बुझाउने मान्छे भएन पोलिसीको नाम के हो यार एमा प्रब्लम भन्दै मैले मिडिया इज अ बिग प्रब्लम आई एम सरी टु से दिस बट मिडिया इज अ बिग प्रब्लम हामीले जब बिटकोइनको लेट्स टक अबाउट क्यान बी टक अबाउट बिटकोइनको वाइट पेपर You can talk about any fucking thing, bro. So Bitcoin ko white paper हामीले translate गर्ने a big shout out to Krishna Dai, you know. He was the person who came up with this idea and he is an amazing man, right? Krishna Dai, when we talked about blockchain and crypto and everything, एउटा problem चाहिँ के भइरहेको थियो भन्दाखेरि people also were misled on the information of crypto, right? And officials were also misled on the information of crypto. सबजनाले चाहिँ गेट रिच क्विक स्किम हो यो चाहिँ स्क्याम हो भन्ने टाइपले चाहिँ पिच गरिरहेको थियो बट वी वान्टेड टु सो देम प्रोटोकल चाहिँ के हो एन्ड देन वी केम अप विथ दिस आइडिया कि बिटकोइनको वाइट पेपरलाई चाहिँ लेट्स ट्रान्सलेट इट इन्टु नेपाली सो कमन नेपालीले पनि बिटकोइन भन्ने प्रोटोकल चाहिँ के हो वी आर नट टकिङ अबाउट ट्रेडिङ बिटकोइन अर एनिथिङ तर बिटकोइनमा चाहिँ भ्याल्यु कसरी होल्ड हुन्छ अथवा बिटकोइन एज अ प्रोटोकलले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझोस् भनेर चाहिँ वी केम अप विथ इट and we also published it officially, right? Now comes media. Do you know what media pitched it at as? I want to be a bit sarcastic on this, you know. Nepal government र NRB ले हैन इलिगल भनिरहेको बेलामा दुई युवकको मतिभ्रष्ट भएर काम नपाएर बिटकोइनको वाइट पेपरलाई नेपालीमा ट्रान्सलेट गरेका छन् उनीहरूलाई के कस्तो सजाय हुने हो त्यो हेर्न बाँकी नै छ What do you think the role of media is in the country? To flow the information? Correctly, man. Right information? Yeah. Have they been doing it so? No, they just want beats, man. If they don't do it, then how that information will reach to masses? It won't.
पोलिसी लेभल पोलिसी बनाउने मान्छेहरूको द्याट इज नट दियर जब टु टेक इट टु मासेस इट इज द जब अफ न्युज मिडिया राइट मिडिया पिपल हु आर रिप्रेजेन्टेटिभ्स अर anyone, right? They actually talk about it. They talk to people. Then information flows, right? Has it been so? No. I never find medias talking about people who are like genuinely interested and they have some visions. Ani country like kasari change garne yatauti. I never see them do it. They are always focused on the same things. I don't know why. त्यो नभइकन नेपाली मासेसमा राइट इन्फर्मेसन पुग्दैन के अनि मान्छेहरूलाई त्यो नपुगेपछि वाइ विल दे कम एन्ड रियलाइज यस्तो हो अनि यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर वाइ विल दे रियलाइज दे आर जस्ट टोलरेटिङ दिस दे फाइन्ड देयर ओन सोल्युसन्स मे द्याट बी गोइङ टु अब्रोड मे द्याट बी डुइङ ब्रिचिङ सम लज something क्या sad देखिनु यार तिमीले बोल्दा बोल्दा I'm trying to like go back and look at things or maybe have some clarity on what how यो भन्दाखेरि चाहिँ people always say क्या यो सबै मिलेर यो सब स्ट्रक्चर्ड हो भन्छ क्या राइट हो नि लन्ड्रिङ त सबसे ठुलो कहाँ भइरहेछ वी अल नो वी जस्ट गट शट द फक अप म्यान त्यो बोल्नै गाह्रो छ क्या बोल्नु मिल्दैन नि कहाँ बाँच्न सक्छ भेरी स्मल ग्रुप तर एटलिस्ट प्याराडाइम एज एन एन्टिटी वी गिभ गुड इन्फर्मेसन म्यान वी ट्राई आवर फकिङ बेस्ट टु गिभ इट क्या हामीले जसरी आउँछ वी ट्राई टु ब्रिङ आउट द पिपल द स्टार्ट्स फ्रम एन इन्डिभिजुअलको न्युज पनि वी ट्राई टु मेक इट लुक गुड वी ट्राई टु प्रोटेक्ट एभ्री वान हु कम्स टु अस के हामी यहाँसँग यहाँ उतै सुट हुन्छ बरु त्यहाँदेखि लिएर यहाँसम्म वी ट्राई टु ह्याभ एन्ड द्याट इज वाइ पिपल रेस्पेक्ट यु we gotta respect each other bro the respect is mutual bro and like सक्ने बेला त भएको छैन I'm already have to thank you for putting up such strong feel I think this feeling has never come to me while sitting here okay तिमीले त्यस्तो दामी कुराहरू गरिरहेछ थ्याङ्क यू सो मच अङ्कित तिमी मलाई के गर्नु कुट्रा हो त्यो सानोवटा टास्क छ यो एकचोटि तातो ऊ पनि भनिदेऊ ल दिस इज समथिङ वर्क सरी ब्रो ल मेरो साइन कहिले मिल्दैन नि सिग्नेचर्सहरू मैले थर्डवटा गरिदिएँ ल मेरो ब्याङ्कको साइन कहिले मिल्दैन क्रिप्टो भइदा साइन गर्नु पर्दैन त्यो थ्याङ्क यू सो मच म्यान पे बिल्स एभ्री टाइम वी gotta make money while you sleep or else every time wake up you're just working man what do you see crypto as man is it like the money making machine sorry it's the brand question is it the money making machine or like there is something even more to it future man it is a used thing why I'm saying it is a used thing do you know the power of democracy yeah you know right yeah crypto and blockchain is actually democracy in internet democracy in internet right and why am I saying so imagine previously digital arts we are talking about NFTs right now I'm directing you to that यो digital platform त पहिलेदेखि आएको कुरा हो नि right why did not art go to the digital market and NFTs आएपछि चाहिँ पुरै बुम भएको छ right because अरू प्लेटफर्ममा ओनरसिप र भ्याल्युको कुरा स्टोर गर्नको लागि you need to trust an organization के दिदी तातो पानी होइन यो
चियानै ल्याइदिनु ल कि तातो पानी खाने कि तातो पानी तातो पानी खाने त्यसमा नि पोर गरिदिउँ सरी फर द इन्टरप्सन म्यान चिसो छ हाम्रो ठाउँ एसी छैन हाल्न पर्ने भएको छ थ्याङ्क यू दिदी यो के वाइप गर्ने दिदी काम मात्रै बढ्यो के छ पुछ्ने कुरा के छ त्यहाँ जे छ त्यो दिनुहोस् न प्लिज ओके वी क्यान कन्टिन्यू एन्ड जस्ट ओके के कुरा गरिरहेको थियो सरी हाउ क्रिप्टो इज द ग्लोबल डेमोक्रेसी अर लाइक डिजिटल डेमोक्रेसी सो त्यो आर्ट थियो होइन सो पहिला चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि यु निडेड टु ट्रस्ट अर्गनाइजेसन्स के होइन अर्गनाइजेसनलाई ट्रस्ट गरेर उनीहरूको कुनै पनि सफ्टवेयरमा चाहिँ लगाएर यु निडेड टु अर्न थ्रु द्याट राइट अर्को कुरा चाहिँ जसले चाहिँ त्यो किन्थ्यो नि उनीहरूलाई किनेको पनि महसुस हुँदैन क्या यु क्यान जस्ट कपी अनि अर्कोलाई अर्को पठाइदिनु राइट बट ब्लकचेन ब्रट दिस कन्सेप्ट अफ ओनरसिप राइट यु क्यान प्रुभ द्याट यु ओन इट नाउ भ्याल्यू क्यान बी ट्रान्सफर्ड इट क्यान बी ओन्ड इन इन्टरनेट द्याट इज सच बिग थिङ विदाउट ट्रस्टिङ एनी अर्गनाइजेसन्स त्यो अर्गनाइजेसन होइन त्यो अर्गनाइजेसन केही गरेर सिद्धिएको भयो अथवा उनीहरूले त्यो सिस्टम हटाइदिएको भयो करप्ट मात्र भइदिएको भयो ट्रस्ट गर्न मिल्दैन नि नाउ यु क्यान बेसिकली ओन थिङ्स इन ट्रस्टलेस इको सिस्टम राइट नाउ भ्याल्यु भएको जे पनि कुरा छ नि नाउ यु क्यान टेक इट टु ब्लकचेन राइट इमेजिन एभ्रिथिङ गोल्डलाई पनि अहिले ब्लकचेनमा त्यो रिफर गरेर राखिरहेछ राइट एन्ड एनिथिङ यु क्यान नेम एनिथिङ द्याट इज भ्याल्यु यु क्यान बेसिकली टेक इट टु ब्लकचेन even there is a mechanism through which crypto backs USDT. I mean US dollars in a way. USDT भनेको चाहिँ एउटा स्टेबल कोइन हो जुनको भ्यालु चाहिँ $1 बराबर हुन्छ वी टक अबाउट क्रिप्टोलाई चाहिँ कसैले पनि ब्याक गरेको छैन भनेर वी टक अबाउट द्याट राइट फर्केट समवन ब्याकिङ अफ क्रिप्टो इज ब्याकिङ USDT डाई भन्ने एउटा स्टेबल कोइन छ जुनलाई चाहिँ प्लेटफर्म लेभलमा नै यसरी डिजाइन गरेको छ कि क्रिप्टोको भ्याल्यु ब्याक्स द्याट स्टेबल कोइन द्याट इज अ युज थिङ right and does yo this is gonna this bubble is gonna burst भन्ने त्यो छ नि त त्यो फ्याक्टर पनि छ नि त त्यो this what about sorry I'm drifting away the conversation maybe but you could lead up to that also त्यो पनि मेरो क्वेसन चाहिँ मैले आयो भने भनिदिइहालेँ किनकि if it's backing up what if it blows up and like the bubble burst हुन्छ भन्ने छ नि त त्यो fall like crazy भनेर what about that त्यो पनि उनीहरूले म्यानेज गरेछ really how त्यसमा चाहिँ अब त्यो आई डोन्ट वान्ट टु गेट इन्टु एकदम टेक्निकल डिटेल्स बट सिम्प्लिफाइड प्लिज गाडीमै जाऊ ढक्कन थ्योरी बनाउनु अर्को एउटा प्लिज ढक्कन थ्योरी इज गेटिङ फेमस ओके सो उनीहरूको चाहिँ ओराकल हुन्छ डिसेन्ट्रलाइज ओराकलहरू हुन्छ चेन लिङ्क एन्ड थिङ्स लाइक द्याट जस्ट थिङ्क अफ इट एज एउटा जसले चाहिँ डेटा प्रोभाइड गर्छ त्यो सिस्टममा होइन अनि त्यो सिस्टमले चाहिँ अहिलेको भ्याल्यु कति भइरहेछ त्यो डेटा चाहिँ फिट गर्छ अनि केही गरेर चाहिँ त्यसको भ्याल्यु चाहिँ एकदमै ड्रप हुन थाल्यो भने नि होइन त्यहाँ जति पनि छ नि होइन त्यसलाई चाहिँ डेक्स भनिन्छ डेक्स भनेको चाहिँ डिसेन्ट्रलाइज एक्सचेन्ज हो जसमा चाहिँ यु क्यान एक्सचेन्ज इट त्यहीमा चाहिँ क्रिप्टो एक्सचेन्ज लिएर गएर चाहिँ युएसडिटी चाहिँ लिएर आउँछ कि Are you getting me? Kind of. So safety is how yeah. There's a safety net if you're following like there's going to be some kind of protection to it. Yeah. Now what data has become is a decentralized backed up USDT, right? And that is so crazy to think about it, right? Okay. So यस्तो कुराले चाहिँ what I feel is this protocol it has 2008-2009 बाट अहिलेसम्म आइरहेछ नि त अनि इट हेज जस्ट ग्रोन एन्ड इट हेज अभियसली प्रुभड इट सेल्फ द्याट इट क्यान होल्ड भ्याल्यु राइट नाउ कस्तो भन्दाखेरि मलाई चाहिँ ब्राउजर मुभमेन्ट कुरिरहेछ जस्तो मात्र लाग्छ क्या
ब्राउजर मुभमेन्ट भने चाहिँ इन्टरनेट जब आयो नि ब्राउजर थिएन कि सुरुमा राइट people needed to maybe use terminals or something like that to access internet. जब ब्राउजर आयो नि what happened you can imagine right कसरी मान्छेहरूलाई चेन्ज गरिदियो ब्राउजर्सले ब्राउजर मुभमेन्ट everything changed. दिस थिङ इज अल्सो वेटिङ फर इट्स ब्राउजर मुभमेन्ट त्यो पछि चाहिँ यो रेभोल्युसन चाहिँ इट क्यान्ट बी स्टप्ड एन्ड त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ काम भइ नै रहेछ क्या पिपल लाइक मी हु आर वर्किङ इन वेब 3 एन्ड ब्लकचेन होइन दे आर कन्टिन्युसली वर्किङ फर इट एन्ड बाई द्याट आई डोन्ट मिन कि वी आर क्रिप्टो करेन्सी त्यसको भ्याल्यु बढाउने वी डोन्ट मिन द्याट वी मिन द्याट त्यो प्रोटोकल लेभलमा चाहिँ हाउ डु वी लेभरेज द्याट ब्लकचेनको त्यो जुन सेक्युरिटी फिचर छ अर ब्लकचेन एज अ त्यो प्रोटोकल छ त्यसलाई लेभरेज गरेर चाहिँ हाउ क्यान बी डिस्टर्ब लाइफ्स अफ इन्डिभिजुअल पिपल क्या डु यु नो वान थिङ नेपालको इकोनोमीको बारेमा ह्याप्पी कुरा द पेनिट्रेसन अफ मोबाइल ब्याङ्किङ नेपालमा चाहिँ यो मेट्रोपोलिटन एरिया हुन्छ नि त्योभन्दा रुरल एरियामा चाहिँ धेरै छ इट इज समथिङ लाइक 29 or 32% के 32% चाहिँ रुरल एरिया रेमिटेन्सले के गर्छ त्यसमा रेमिटेन्सकोले हेल्प गरेको कि पैसा त आउनु पऱ्यो नि त उहाँहरूलाई नो मोबाइल ब्याङ्किङ अकाउन्ट होइन क्या मोबाइल ब्याङ्किङ ए ओके वाट आई फिल बाई द्याट इज रुरल एरियामा इफ यु सी रिचार्ज कार्ड पुऱ्याउन होइन अथवा टिकट काट्नलाई राइट दे निड टु वर्क मेबी 1 or 2 hours के राइट नाउ द्याट निड त्यो जुन निड छ नि त्यो निडले यस्तो ड्राइभ गरिदियो मान्छेहरूलाई होइन नाउ दे आर इजिली गोइङ टु मोबाइल ब्याङ्किङ के नाउ दे क्यान एक्सेस दोज फिचर्स सिटिङ एट देयर होम मच निडेड राइट अनि यो 32% आई जस्ट सी इट एज अ पर्सेन्टेज इन डेटा के इफ यु सी रुरल एरिया एकजनाको घरमा मोबाइल ब्याङ्किङ कसैले एक्सेस गरेछ भने 4 houses माइट गेट बेनिफिट फ्रम द्याट पार्टिकुलर पर्सन के सो इमेजिन हाउ मच इम्प्याक्ट इट हेज क्रिएटेड right now let's talk about financial services banks and everything right and NRB ले चाहिँ अहिले CBDC मा चाहिँ रिसर्च गरिरहेको छ CBDC भने चाहिँ सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी एन्ड इट इज अल्सो ब्याक्ड बाई प्रोटोकल अफ ब्लकचेन त्यो आयो भने चाहिँ होइन यसलाई चाहिँ अब के पनि भन्छ भन्दाखेरि पहिला हाम्रो यो डिजिटल ब्याङ्किङहरू पुरै ठाउँ ठाउँमा पुऱ्याएर अनि बल्ल CBDC लन्च गरेर बेटर हुन्छ भन्छ होइन तर वाट डु आई से टु द्याट इज इलेक्ट्रिसिटी आइरहेछ होइन पुरै सबै गाउँ गाउँमा पहिला मोमबत्ती पुऱ्याएर बल्ल इलेक्ट्रिसिटी बाँड्ने भने जस्तो पनि हो कि हो होइन वाइ नट जस्ट मुभ विथ इलेक्ट्रिसिटी होइन अनि CBDC आएर पिपल क्यान एक्चुली लेभरेज दोज फेसिलिटिज सिटिङ एट देयर होम के म यहाँ काठमाडौँमा बसेर पनि आई सेड राइट म अर्को ब्याङ्कमा गएर लेटर बनाएर यताको ब्याङ्कमा आउनु पऱ्यो हाउ टेडियस इज द्याट इमेजिन रुरल एरियाको एकजना मान्छे क्यान लेभरेज दोज फाइनेन्सियल सर्भिसेस सिटिङ एट देयर होम द्याट इज सच अ बिग थिङ एन्ड आई रियली वान्ट टु लाइक थ्याङ्क NRB फर रिसर्चिङ अन CBDC अनि मेबी इयर or सोमा चाहिँ रिलिज गरिन्छ भनेर भन्ने छ आई होप द्याट कम्स रियली सुन नट फर मी बट फर अ पर्सन लिभिङ एट द्याट रुरल एरिया के एन्ड द्याट इज द भ्याल्यु ब्लकचेन क्यान ब्रिङ आर यु रियलाइजिङ हाउ मच अफ इम्पोर्टेन्स द्याट थिङ हेज यु हेभ बिन ट्राभलिङ एन्ड यु नो द कन्डिसन अफ रुरल एरियाज राइट अफ कोर्स And if a person can just use their mobile and get those services in a much secured way without trusting any organizations or banks or something that is backed by the government for CBDC or maybe I don't know if I can say this or maybe any cryptocurrency which is completely decentralized, imagine how much impact that person that has in that person. Okay? And that is we are just talking about the currency, right? Now let's talk about the services. You can just create contents and get rewarded without any organizations or any people, right? You can just directly create the contents and get benefited. Living in rural area will be easier because they can leverage those services. And that is what that technology brings in. And it is so
everything to realize what that service can bring. And I really want NRB or any organizations or any people who are in the place to make the policies to look it as an opportunity as well. Look it as an opportunity. यो धेरै टाइममा आउने अपर्च्युनिटी हो कि यस्तो. नेपाल एज अ कन्ट्री क्यान टेक रिस्क, राइट? आई अन्डरस्ट्यान्ड द्याट. कन्ट्रीले रिस्क लिनु भने मान्छेले रिस्क ल्याए जस्तो होइन क्या. You can't put fate of all the Nepalese and just take the risk. I'm not saying them to just make Bitcoin as a legal tender. Don't do that. We don't know what it can bring. But see it as an opportunity. नेपालको हाइड्रो पावरको क्यापेसिटी क्या दामी छ, राइट? लाइसेन्स नै दिएर भए पनि अथवा पर्मिट नै दिएर भए पनि क्यान वी मेक माइनिङ हाउसेस नेपालमा एकदम रेगुलेटेड वेमा? और मान्छेलाई नदिने भए पनि जस्ट गभर्मेन्ट डु इट. हाउ मच कुड वी अर्न फ्रम द्याट? वी हेभ नेभर सिन इट एज एन अपर्च्युनिटी क्या. हामी जहिले डिफेन्सिभ हुन्छ क्या. आई वाज इन प्लेस जहाँ चाहिँ भइरहेछ कि माइनिङ भइरहेछ. बिग टनल्सहरू, एउटा टनलबाट छिराएर अर्को टनलबाट निकाल्यो. अनि दिस वाज इन लमजुङ है, के अरे नाम ताजे भएको थियो हामी हनी हन्टिङको बेला. अनि यस्तो काम पनि हुँदो रहेछ है. बाहिरको मान्छेलाई हामीले इम्प्लोइमेन्ट दिइरहेछ कि फ्रम इन्डिया, फ्रम चाइना, सबैजना आइरहेछ यहाँ काम गरिरहेछ. उल्टा दिइरहेछ कि बाहिरको मान्छेलाई, किनकि उनीहरूको एक्सपर्टिज हुन्छ. द सुपरभाइजर कति स्टाफ होला त तोडफोड गर्न के होला नि, एक्सप्लोजरको एक्सपर्ट के गर्दो रहेछ. अनि ओहो, यु सी द टल बिल्डिङ्स बाहिर. Nepal maybe does not need those tall buildings, but these, wow, यस्तो खतरा काम पनि हुन सक्दो रहेछ भनेर हेर्दाखेरि कसरी आइरहेछ, त्यसको सेयर आएर मान्छेहरूले प्रफिट पाएन कि. सो द्याट्स या अनदर थिङ. यत्रो ठुलो हुँदो रहेछ भने चाहिँ मलाई रियलाइज भयो क्या, गर्न सक्दो रहेछ त नेपालमा, मजाले गरिरहेछ. अनि इट कनेक्ट्स टु द होल नेपाल इलेक्ट्रिसिटी उसलाई नै, गभर्मेन्टलाई नै बेचिरहेछ उनीहरूले. सर मजाले कनेक्ट गर्न मिले. सो सिम्प्लिफाइड इन देयर वर्ड्स के, मेबी आई कान्ट पुट इट द्याट वेल टुगेदर. तर उनीहरूले भन्दाखेरि चाहिँ यति मेगावाट सबै बिर्सेँ मैले. अनि जस्ट इट वाज म्यासिभ, इट वाज म्यासिभ. टनलभित्र बाइक साइक छिराएर हामी त एकछिन रमाइलो गरेर सबै यताभित्र छिराएर अर्कोबाट निकाल्दैन, आउनुहोस् है तपाईँहरूलाई त भनेर फुल घुमाइदियो. तर इट वाज अमेजिङ सिइङ कस्तो काम भइरहेछ कि ठाउँमा. Okay, let's see blockchain as opportunities or aspects ma pani in Nepal. You know artists in Nepal, right? You know art in Nepal, how crazy it is. Beautiful, bro. You know, right? It's so amazing. I had an Instagram post just a couple of days ago. Artist Saya bhanera. I think above 150 artists. दामी त टन्नै थियो त्यतिमा. Yeah. अनि सबैजनाले दे वर लुकिङ फर वर्क के. इभन भेरी एक्सपिरियन्स वन्स, आई कुड डु इट फर यु, लेट्स टक. कामै रहन्छ कि कतिजनालाई भनेको. आई डोन्ट मिन टु अफेन्ड इट, तर नेपाल इज सच एन आर्टिस्टिक कम्युनिटी. त्यो आर्टिस्टहरूसँग काम छैन यार भनेर. काम छैन मतलब दे नट गेटिङ दि अपर्च्युनिटी भन्दाखेरि इट वाज लेट एट नाइट, 12 बजीतिर, राति 12 बजीतिर हेऱ्योमा आई वाज टियर आइड, आँखाभरि आई गट रियली फकिङ इमोसनल ब्रो. यस्तो दामी आई लभ आर्ट के. यस्तो इमोसनल भएको थियो. वी गट अ कपल अफ आर्टिस्ट, तर अरूलाई त मैले गर्न सकेन नि त. एन्ड आई डोन्ट वान्ट फिल देम फिल रिजेक्टेड. आई लभ एभ्रिथिङ होइन, तर हामीलाई म्याच हुने त्यो थियो. तर द पोटेन्सियल वी हेभ, oh man, it's amazing man. यसमा एउटा कन्टेक्स्ट छोड्न चाहेँ मैले चाहिँ, वाट आई फिल मेरो फ्रस्ट्रेसनमा पनि पर्छ. सो जिलिका भन्ने एउटा ब्लक चेन छ, एन्ड आई एम एन एम्बेसडर दियो कि, एन्ड डेभलोपर एम्बेसडर. अनि उनीहरूले चाहिँ प्रोजेक्टहरूलाई मेन्टरसिप गर्नु पऱ्यो भने चाहिँ दे असाइन मी, राइट? एन्ड कति धेरै एनएफटी प्रोजेक्ट्सलाई पनि मैले टेक्निकल मेन्टरसिप चाहिँ दिएको छु कि. दिस इज हाउ यु बिल्ड. And when I see their art and when I see our art, एकदमै massive source of
इन्कम हुन्थ्यो कि नेपाललाई इफ वी कुड जस्ट टेक आवर आर्ट्स एन्ड मेक देम एनएफटीज अफ कोर्स राइट एन्ड आर्टिस्टहरूलाई यस्तो इन्करेजमेन्ट हुन्थ्यो नि हामीले बाहिरको आर्टिस्टहरू देख्छ नि हाउ सक्सेसफुल दे आर एन्ड नेपालको आर्टिस्टको कन्डिसन छ नि द्याट कुड बी ब्रिज्ड म्यान That could be bridged, man. I want to do something for it, if possible. If there's a way. And यस्तो फ्रस्ट्रेटिङ छ कि सिन्स इट इज इलिगल इन नेपाल आई क्यान्ट हेल्प देम आई एम मेन्टरिङ अरू ठाउँको मान्छेहरू होइन कसरी बनाउने भनेर अरू बाहिर विदेशको मान्छेहरूलाई आई एम मेन्टरिङ देम दे इभन लाइक होइन थ्याङ्क मी फर बिङ सच नाइस अर यताउति सबै कुराहरू होइन बट द्याट जस्ट लिभ्स अ गिल्ट इन मी नेपालीलाई चाहिँ मैले केही नि गर्न सकेको छैन भनेर कि त्यो आर्टिस्टहरू त्यो आर्ट चाहिँ घरमै बसिरहेको कि एन्ड द्याट इज सच अ फ्रस्ट्रेटिङ थिङ राइट इभन लेट्स टक अबाउट अस Today we should not be discussing about legalities and get frustrated about policies. It's not your job, it's not my job. It is not right. We should be talking about creator economy. We should be talking about how you move to this blockchain and this fields and how can I help you. But are we talking about that? No. त्यो पछाडि सर्यो भन्दा नि पछाडि गयो भन्छ नि त्यो हो कि पछाडि गयो विल ह्याभ दिस कन्भर्सेसन मेबी 3 or 4 years later if crypto gets legalized else फेरि त्यही कुरा राइट एन्ड you who is like running this company you know क्या what opportunities mean to the company Definitely. राइट यस्तो सानो सानो कुरा मेबी एउटा एकदम सानो ग्याजेट जसले चाहिँ काम एकदम इन्हान्स गरिदिन सक्छ होइन वी आर अलवेज लुकिङ एट द्याट थिङ अग्रेसिभली के खतरा बनाउने भनेर के एन्ड हियर कम्स अ प्लेटफर्म अर थिङ द्याट इज सो न्यू एन्ड द्याट इज अट्र्याक्टिङ सो मच इन्भेस्टर्स एन्ड सो मच मनी बट द स्याड रियालिटी इज today we are sitting and talking about the legality of Nepal and getting frustrated instead of talking about how we moved there. Mm-hmm. It's hard, man. It's hard. यसो गरौँ न लाइक मैले भने नि धेरैजनासँग कुरा गर्छु त एभ्रिथिङ just runs down the same one loophole मलाई अनुहार त देखिरहेको छ नि तर मेरो दिमाग टुप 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 लाइक इट्स लाइक भइरहेको छ मेरो दिमागमा क्या ब्रो त्यो इट्स बोइलिङ क्या भित्र स्टफ टु हेभ दिस कन्भर्सेसन यसो गरौँ त्यो कुरालाई छाडिदिउँ टेल मी समथिङ अर योरसेल्फ तिमी कति एकदम बिर्सिनै दिन्छु ल यसलाई किन यो फ्रस्ट्रेटिङ कुरा नै पन्छै नै दिन्छु ल तिमी कति घन्टा काम गर्छ ब्लकचेन अर लाइक यो वाट्स योर थिङ लाइक इज इट कोडिङ इज इट लाइक इट इज कोडिङ आई एम अ टेक्निकल गाई आई डिड माई कम्प्युटर इन्जिनियरिङ सबै यतै हो सब यतै ओके सो एन्टायर लाइफभरि पढाइदेखि सबै कुरा यहीँ गरेर नि यो डुइङ इट सब कुरा नेपालमै क्यान यु गेस माई एज or like when did I get birth? by this time your maturity is too high to like तिम्रो maturity यति राम्रो छ कि मैले यही चाहिँ like please guess I want you to guess I don't know man के होला 20s मा त हो हैन 27 oh 24 हो तिमी what the hell man almost decade रहेछ हजुर कति हो 32 हो damn but like 30 me अब आउन लाग्यो 33 हुन लाग्यो म but we don't have generation gap हुँदैन I like हाम्रोमा 18 if you're like 17-18 वर्ष पुग्यो you're working here भने I'll see you same
Like you can teach me stuff. If you're 12, you can teach me stuff. I don't absolutely mind. तिम्रो यो कुरा अलिकति क्लिशे हो तर आफ्नो म्याच्योरिटी हुन्छ क्या. इभन अ स्ट्रेन्जर यु क्यान लर्न फ्रम देम. म भन्छु क्या लाइक यु रेस्पेक्ट एभ्रीवान. लाइक हुन्छ सबैको आफ्नो छ. अब्जर्भ बी अ स्पन्ज म्यान. त्यसमा चाहिँ अब 24 इज नट डिफरेन्ट फ्रम 35, 50, 60. इट्स नट डिफरेन्ट. एक्चुली एडभान्स हो. तिमीलाई झन् धेरै दिमाग हुन्छ क्या बिकज युआर मोर अपडेटेड. त्यसमा चाहिँ अब कस्तो भन्दाखेरि like today this thing is meant to be about blockchain and crypto, right? So I am talking not that I have a lot of things to learn from you as well, right? From each other always. अनि कस्तो भएको थियो भन्दाखेरि I think this mic, it is I think one of the like एकदम precious mic हो क्या आफ्नो कुराहरू राख्नलाई. And when you post that story, right? I had to message you saying like the story delete गर्दैन. People messaged me यस्तो crazy तरिकाले. They were saying like, bro, this is it. Now you are going to talk about it and blow his mind again. Bro, mission accomplished, bro. Bro, you are going to be there, हैन? Like Web3 and crypto community is with you. भन्दा यस्तो धेरै मेसेज, यति धेरै मेसेज पढाएँ मलाई त प्रेसर नै फिल भयो त्यो दिन. मैले बल्ल रियलाइज गरेँ क्रिप्टोको मान्छे यति धेरै जान्छ. दे निड अ भोइस म्यान. यु डुइङ इट राइट. एन्ड दे सेड लाइक यु आर द राइट पर्सन टु रिप्रेजेन्ट इट. एन्ड आई डिडन्ट नो इफ आई वाज द राइट पर्सन, राइट? एन्ड कस्तो प्रेसर फिल भयो क्या त्यो दिन. अनि लाइक and I just messaged you saying like, but this is a very you have a very तिमी आउन बित्तिकै you have a very chill vibe. I think it could have gone better. Yeah. कतिजना छ मान्छे can you like just मिल्छ भने कम्युनिटी कति ठुलो छ? लाइक डेभलपर्स कम्युनिटी चाहिँ आई थिङ्क खतरा डेभलपमेन्ट गर्ने चाहिँ आई थिङ्क वी आर जस्ट 20-30 or something like that, right? ब्लकचेनमा 20-30-40 त्यस्तै होइन. अनि वी आर लाइक एउटा ब्लकचेन डेभलपर्स कम्युनिटी भनेर छ. अनि वी आर लाइक 140 members there and we are helping अरू पनि people to learn this technology. एन्ड होइन हाम्रो एउटा मेन्टर चेन भनेर पनि एउटा खोलाएको थियो जसमा चाहिँ 10वटा टिम जसले चाहिँ आफ्नो कलेज प्रोजेक्टहरू चाहिँ ब्लकचेनमा गर्न खोजिरहेको थियो. वी आर हेल्पिङ देम आउट, राइट? अनि अरूहरूलाई पनि हेल्प गरेर हुन्छ. सो डेभलपर्स कम्युनिटी चाहिँ त्यो छ. क्रिप्टो कम्युनिटी चाहिँ एकदमै हुन्छ नि दे डोन्ट वान्ट टु रिभिल देमसेल्फ. सो एकदमै सेपरेटेड छ होइन. अनि दे टक इन्डिभिजुअली. त्यो युनाइट गर्ने चाहिँ लाइक छैन कि त्यो कुनै बेला चाहिँ कसैले चाहिँ गरायो होइन. तर त्यो छैन बिकज दे आर इन्भेस्टिङ इन इट होइन त्यो क्रिप्टो कम्युनिटीमा चाहिँ. अनि दे डोन्ट रियली कम फरवर्ड के होइन. अनि द्याट इज आई थिङ्क वेयर पर्सन लाइक मी अरू जो चाहिँ हाम्रो यो ब्लकचेन स्पेसमा छ नि त्यो 140 जना दे कम इन प्लेस के who are like doing development and they are making sure that they don't breach the legality. अनि त्यो मिडल ग्राउन्ड के होइन. we don't encourage it as हुन्छ नि गेट रिच क्विक स्किम हुँदै होइन यो होइन. बट यो एज अ प्रोटोकल चाहिँ फ्युचर हो होइन भनेर चाहिँ त्यो भोइस रेज गर्ने चाहिँ आई थिङ्क वी आर द्याट पिपल के. एन्ड आई स्ट्रङली फिल द्याट पिपल लाइक मी सुड स्टार्ट टकिङ अबाउट इट. Definitely. बिकज जुन पनि डिस्कसन मैले देखिरहेको छु नि यस्तो स्यालो डिस्कसन छ नि यस्तो स्यालो डिस्कसन. It's always about making money के. Like even I wanna be an entrepreneur this year चाहिँ like apart from Paradygm we are doing other stuffs के. अनि what I realized is लगानी हान्ने मान्छे यत्तिकै छ क्या ब्रो होइन. लगानी हान्ने मान्छे त हालिहाल्छ. पैसा छ यसको थपडामा हानेर हाल्छ. आई गट प्रिटी गुड आइडियाज के. एक्चुली हामीले बसेर विदिन दिज फ्यु विक्स आई कम अप विथ फ्यु ब्रान्ड्स. तर मलाई मनपर्ने मान्छे छ नि दे डोन्ट वान गेट रिच दे वान ग्रो के. ग्रोथ मात्रै हेर्छ कि. अनि भिजन चाहिँ के भन्दाखेरि वी हेभ टु हेभ नेपाली ब्रान्ड्स विच ड्रप सिप्स इन अमेरिका, इन युरोप, इन अस्ट्रेलिया. वी हेभ टु सेल आउट स्टफ आउटसाइड. डिजिटल इज द फ्युचर. अनि त्यहाँबाट पनि आई गेट भेरी इन्सपायर्ड के. किनकि आई हेभ ओन्ली वान थिङ द्याट आई क्यान डु इज ब्रान्ड स्टफ, डु दिस, सेल दिस. तर ब्याक एन्डको म्यानेजमेन्ट एन्ड दिज काइन्ड अफ स्टफ मेबी यु गाइज त्यो दिमाग पनि भएन अनि त. मेरो त कहिले पनि त्यस्तो अन्टरप्रिनर हुने दिमाग आउँदैन कि. मैले उनीहरूसँग एक 2-3 घन्टा 5-5 घन्टा एक सिटिङमा बसेर यति गरेर मेरोलाई उनीहरूको यस्तो भनेको मेरोलाई त लाइक सो योर आज यस्तो मात्रै हो मलाई थाहा छ नि त. यो जस्ट
थोरै मात्र ज्ञान फाल्दियो तर फर अस पिपल लाइक अस इट्स क्रेजी नि सो द्याट्स वाइ वी हेभ टु टक अबाउट दिस द्याट्स वाइ दिस पडकास्ट द्याट्स वाइ पिपल आई गेट द प्रिभिलेज टु इन्भाइट पिपल लाइक यु आई थिङ्क इट्स माई प्रिभिलेज म्यान आई गेट टु लर्न म्यान सो यसमा चाहिँ इट्स आवर प्रिभिलेज एज वेल सो यो जुन बुलरन सुरु भयो नि What's bull run? Bull run is the place where bull run त स्टक मार्केटमा नि हुन्छ त त्यो जब चाहिँ त्यो everyone is like running for after it type को अनि क्रिप्टोको नि सुरु हुँदाखेरि मैले चाहिँ के भन्दा एउटा स्ट्याटस हालेको थिएँ कि आई एम नट एक्साइटेड अबाउट द चार्ट्स अफ क्रिप्टो आई एम एक्साइटेड अबाउट वाट दिस बुल रन इज गोइङ टु ब्रिङ टु ब्लकचेन कम्युनिटी भनेर हालेको थिएँ कि होइन अनि बट नेभर इन माई माइन्ड आई थट लाइक सिसन भने आई विल post story sorry man I posted your photo and like I need this guy it is an honor there you know but you understand I did some kind of research I know किनकि मैले तिमीलाई बोलाएँ you have a lot of idea but you can't speak भने त्यो अलिकति बोर भयो नि त सो तिम्रो फेसबुकमा नि गएर there you are a public speaker as well at times so त्यो थाहा पाएपछि okay this person can talk भनेर चाहिँ मैले खोजेँ क्या so that's my research can this person talk and communicate because you can have idea people like have sent me at least 15-20 जना दामी मान्छे के तर उहाँहरूलाई बोलाउँदाखेरि उहाँहरूको मेबी फ्रस्ट्रेसन लेभल यति हाई छ कि I've seen their interviews it does not interest me they are very amazing people but the quality of sitting down here like the quality you need to have to sit down here is also be able to like clarify राम्ररी कुरा गरेर मान्छेलाई बुल डेलिभर पनि गर्न सक्छ के सो एकदम खतरा मान्छेलाई मैले बोलाएर इफ आई कान्ट ब्रिङ द्याट थिङ त्यो गाह्रो पर्दो रहेछ कि सो पब्लिक स्पिकिङ पनि यहाँ एकदम धेरै काम लाग्यो कि तिम्रो एकदमै धेरै काम लाग्यो ओके एन्ड द वे यु बिल्ड एभ्रिथिङ एकदम काम लाग्यो सो यसो गर्नु पर्ला वी आर एट अ स्विट स्पट होइन आई वान टक मोर तिमीलाई सुनिराख्नु मन छ अनुरागको पेजहरू जहिले नि आई थिङ्क वी आर भर्खर सुरु भयो जस्तो लागेको जाने यो लामो हान्यो ओके नाइस यु हेभ टाइम या मजाले ओके सो सरी आई डु द्याट अलवेज किनकि यो टाइम यो याद गरियो नाउ वी आर फ्रिली फ्लोटिङ अराउन्ड सो यो पास्ट चाहिँ वी गो टु 3 hours यो पास्ट अब कुरा हुन थाल्छ इट्स लाइक 2.5-3 घन्टा चाहिँ मजाले लामै पडकास्ट हुन्छ कि बरु आई हेभ कल्ड यु यति बेला राम्ररी नै कुरा गरौँ सो हामीले विफ टक जे भयो भने तिमी फ्रस्ट्रेसनमा लिड नगर ल अब चाहिँ लिड नगर म त किनकि वी नो द्याट ज्ञान बाँड्ने कुरा गरौँ लाइक वेयर एभर यु वान स्टार्ट हाउ एभर यु वान गो वी नो अबाउट यो कम्युनिटी एभ्रिथिङ होइन तर एज इन अ होल क्रिप्टोको बारेमा तिमीले बुझ जति छौ नि त्यसको बेसिक्सहरू मान्छेलाई थाहा पाउनु होला जस्ट टु एजुकेट पिपल अन वाट इट इज अब त्यो जुन कसरी सुरु भएको थियो को सुरु भएको थियो पिपल क्यान अलवेज वाच इट कहीँ गएर तर तिमीले त्यो बाहेक सुनेको बेसिक्स अफ क्रिप्टो त सबैलाई थाहा छ नि त देयर इज अ पर्सन उसको नाम के थियो सतजी या हिज नेम सबैले थाहा छ कि त इट्स यु क्यान गुगल स्टफ के सो तिमीलाई चाहिँ मान्छेलाई बुझाउनुवाला कुरा केही छ भने प्लिज मान्छेहरूलाई बुझाउनेवाला कुरा बुझाउनु मन छ भने एजुकेसन अलिकति आइडिया पाउन सक्यो भने चाहिँ ओके सो मान्छेहरूलाई बुझाउनु पर्दाखेरि चाहिँ वाट आई वान्ट टु से टु पिपल इज डोन्ट थिङ्क अबाउट इट एज a place where you can earn a lot of money. That is also happening, but don't think about it as a place. You can't say that, man. Every time we talk, I know people in Nepal who were abroad, who like Bitcoin basically changed now. They gave them coupons. Kati barsa agadi. You know those kind of stories. Nepali छ I'm pretty sure you know that guy उसँग 2800 वटा बिटकोइन छ अरे भन्छ क्या 2800 वटा बिटकोइन I think you know that guy होइन यो कम्युनिटीमा त सबैले चिनेकै हो अनि he goes abroad different countries मा always I know yeah exactly everyone knows अनि he एक्सचेन्ज उसले बिटकोइनबाट पैसा लिन्छ जति जति चाहिएको छ त्यहाँबाट लिएर आएर एभ्री टाइम डिफ्रेन्ट कन्ट्री गएर लिएर आएर अनि he is functioning here, creating a lot of businesses to show the money to the government. And he's selling the crypto also. I think 10-15%, 20% mass. So सबै ठाउँबाट उसलाई त प्रफिट भयो. So त्यो त्यस्तो मान्छे छ के राम्ररी यहाँ बिटकोइन त यहाँ नेपालमा होला नि यहाँ thousands and thousands of bitcoins त होला नि जहिले पनि सुन्दाखेरि मेरो एउटा साथीको यति छ मेरो एउटा साथीको यति छ भइरहेको हुन्छ अरू मेरो हल्का छ यार भइरहेको नै हुन्छ कि
मोस्टली अन्टरप्रेनर्सहरुकोमा चाहिँ मैले बेलामै बिटकोइन लिइसकेको थिएँ भनेर छ नि त सो त्यसमा चाहिँ सो वाइ आइ एम सेइङ त्यसमा चाहिँ गेट रिच क्विक स्किम भनेर चाहिँ डोन्ट मुभ इन्टु इट भनेर किन भनिरहेको छु भन्दाखेरि Nepalese are also losing a lot of money in it. Right? And त्यो चाहिँ किन भन्दाखेरि you know charts of crypto. कहिले it is said like $60,000 मा छ. Next day you look at it and it is $40,000. Right? And so सुरुमा चाहिँ don't see it as इन्भेस्ट गरेर खतरा पैसा कमाउने डोन्ट से इट लाइक द्याट फर्स्ट अन्डरस्ट्यान्ड त्यो प्रोटोकल चाहिँ के हो त लाइक वी टक्ड अबाउट टुडे राइट भ्याल्यु स्टोर गर्ने यताउति कुराहरू होइन एन्ड वाट इज इट ब्रिङ्गिङ के एन्ड इफ यु रियली बिलिभ इन इट एन्ड इफ यु रियली फिल लाइक इट इज गोइङ टु बिट होइन टु बी अनेस्ट आई डोन्ट वान्ट टु अन्डरस्ट्यान्ड इट टु मच आई जस्ट वान्ट मेक मनी आउट अफ इट me personally, it's too complex. I am too occupied. So, what about those kind of people? Money interests me, man. मलाई पैसा कमाउनुपर्छ त्यहाँबाट. To be very honest. मैले त्यसमा भन्दिम. Don't. होइन मैले भन्दिम त्यसमा. People earn a lot of money in internet by buying त्यो domain name. Yeah. Domain name किनेर domain त्यो farming गरेर they earn a lot of money. I'm saying, Nepalese, try to understand it so that you can be Amazon gay. Are you understanding me? Yeah, definitely. I'm not saying please don't see it as get rich quick scheme. See it as an investment. No, see it as a protocol on how you can take. क्लासको टिचरले सोद्धाखेरि रङ एन्सर भने इन्भेस्टमेन्टै भयो नि त मेरो नजरबाट इन्भेस्ट माई मनी आई गेट द रिटर्न्स डोन्ट मेक इट टु कम्प्लिकेट म्यान द्याट इज राइट बट यु आर जस्ट सेइङ माथिको कुरा मात्र क्या वाट आइम सेइङ यु इज होइन यो ब्लकचेन भन्ने प्रोटोकललाई चाहिँ लेभरेज गरेर इफ यु क्यान मेक सर्टेन सर्भिस आउट अफ इट क्रिप्टोको इन्भेस्टमेन्टमा त्यो उसमा चाहिँ यु माइट बी अर्निङ $1,000 मात्र यु विल बी अ बिलिनियर इफ यु क्यान लेभरेज द्याट थिङ एन्ड वाट आइ एम रिक्वेस्टिङ राइट नाउ इज नेपालको केसमा चाहिँ लिगालिटीले गर्दाखेरि चाहिँ अहिले वी क्यान ट्रेड राइट सो यु क्यान मेक द्याट मनी राइट नाउ राइट सो वाट यु क्यान डु ब्लकचेन प्रोटोकललाई चाहिँ लेभरेज गरेर चाहिँ बी रेडी विथ द प्लान के because you don't expect return 1 month man this is a long term shit neither so if you are an YouTuber and if your company is a YouTube around revolve yes right and if you are saying me you are looking into Bitcoin and if you are not looking into creator economy you have already missed it man creator economy right now come on bring it on bro okay so let's talk about creator economy yes what do you understand by creator economy नेमले मात्र क्रिएटर इकोनोमी क्रिएटरलाई कुनै न कुनै किसिमले मोनिटरी वाइज उसलाई फुलफिल गरिदिने उसलाई रन गर्न हेल्प गर्ने उसलाई स्टेबल बनाइदिने या सो आई थिङ्क आई क्यान टक अबाउट इट यो चाहिँ क्लाइन्ट प्रोजेक्ट हो एउटा अनि यो चाहिँ हामीले पास्टेल भन्ने कम्पनी छ एउटा त्यहाँको थ्रुबाट चाहिँ गरिरहेछ अनि दे आर पेइङ अस इन अभियसली फिएट ब्याङ्किङ ट्रान्जेक्सन्सबाटै जस्ट निड टु क्लियरिफाई राइट राइट अनि लिगली अनि म्युजिक भन्ने हो क्या त्यो प्रोजेक्टको नाम वाट दे आर डुइङ इट देयर इज सङ्ग्सहरू एल्बम्सहरू बनाउने मान्छे हुन्छ नि उनीहरूसँग पैसा नहुनसक्छ अथवा सुरुमै त्यत्रो धेरै इन्भेस्टमेन्ट नहुनसक्छ राइट नाउ वाट दे हेभ मेड इज sponsors can just come in, give you money and own certain % of your creation. And now your video or your album something might earn royalties, right? Now it will be distributed to those person who invested first as well. Right? कतिजना आर्टिस्टहरूलाई चाहिँ ब्रान्डिङ गर्न मार्केटिङ गर्न त्यो सबै कुरा गर्नको लागि दे क्यान रेज इनिसियल सिड फन्डिङ
without any hassle of going to कुनै something or anything. And maybe the investors have a very good market where you'd earn $50 मात्र तर ऊ इन्भेस्टरसँग यस्तो दिमाग छ कि you're earning like $550,000 जति नि उसले त्यो मार्केटमा क्यास पनि गरिदियो. Right? That is one thing. Right? Another thing is त्यो मान्छेहरूसँग जो चाहिँ who are your subscribers, right? Like I am obviously one of the fan of you. Oh wow, thank you man. Lord, yes, accomplished man, all of this. Yes man. यस्तो छ हामीलाई ल हो नि ब्रो. अझ मेरो भाइ त झन्डुलो फ्यान लाइक 2-3 चोटि भिडियो हेरिसकेको छ लागि हजुर सबै भिडियो हैन. अनि सो आई एम कमिङ टु हजुर हामीसँग इङ्गेज हुनको लागि वाट आर यु डुइङ? मेरो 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 काम त छ. आई डोन्ट वान्ट लाइक कसरी भन्नु थाहा छ तर मेरो मेरो काम गरेको छु म. बट इज द्याट एन इङ्गेजमेन्ट? सो एउटा प्लेटफर्म छ एक्सक्याड भन्ने. अनि द वे आई न्यू देम इज अघि मैले जुन टेलिका भनेको थिएँ नि त्यसमा उनीहरूले पनि लन्च गरायो हो. एन्ड वी अल्सो हेल्प देम इन सर्टेन टेक्निकल म्याटर्स कहिले काहीँ पढ्दाखेरि. अनि वाट एक्सक्याड इज ब्रिङ्गिङ इज होइन बेसिकली हजुरले चाहिँ हजुरको फ्यान्सहरू अथवा हजुरको जो सब्सक्राइबर्सहरू छ नि यु क्यान बेसिकली गिभ देम हुन्छ नि. अब हजुरले सर्टेन के हुन्छ नि जस्तो मेबी मर्च पनि हुनसक्छ मेबी डिजिटल मर्च अर समथिङ सम काइन्ड अफ रिवार्ड होइन. अनि यु क्यान बेसिकली अब मेबी यु क्यान लाइक त्यो मेटाभर्सको कन्सेप्ट आएको छ नि मेबी यु क्यान जस्ट गो एन्ड गिभ देम एउटा हुन्छ नि लाइक डिजिटल एउटा मिट काइन्ड अफ के होइन त्यहाँको थ्रुबाट. सो त्यो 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 मान्छेहरूसँग इङ्गेज हुनको लागि पनि दे आर बिल्डिङ अ च्यानल के होइन. अनि इफ यु नो केएसआई डु यु नो केएसआई? अफ कोर्स राइट. दोज पिपल्स आर अलरेडी इन द्याट प्लेटफर्म के राइट. अनि अब अझै ह्याभिङ सेड मोर टु द्याट हाम्रो एउटा एकदमै ग्रामीण क्षेत्र कुन छ नेपालमा? लाइक कुनै किसिमको एग्रिकल्चर होइन एकदम लाइक रिमोट एरिया भनौँ न. लाइक रिमोट एरिया लाइक लेट्स से अघि नै भने जस्तो लमजुङको कुनै गाउँ होइन लमजुङको कुनै गाउँमा बसेको मान्छेले इमेजिन हि लाइक राइट समथिङ कन्टेन्ट ओर डज समथिङ राइट. उसले एउटा क्रिएसन गर्छ राइट. नाउ इफ द्याट creation gets monetized or that gets sponsorship or it gets investment होइन or it gets a platform त्यो चाहिँ क्रिएटर इकोनोमी हो क्या राइट. नाउ वी आर अघि नै हामीले कुरा गरेको थियो नि इन्भेस्टमेन्ट आयो भने त प्याराडाइमलाई कहाँ लान सकिन्छ भन्ने नि यु क्यान जस्ट बेसिकली त्यो क्रिएटर इकोनोमीले चाहिँ त्यो इनेबल गरिदिन्थ्यो क्या. यु डोन्ट निड टु नो हु द पर्सन इज इन्भेस्टिङ होइन. You just need to make sure that you are the part of that platform. And it's a decentralized service. So if that person owns something, certain % of that work, then they will get rewarded and you will get investment. Okay? You need not to hassle yourself to area. And how easy it will be for you भन्ने कुरा त रियलाइज भयो होला नि त. मेन त क्लाइन्टको अगाडि हात जोडेर बस्नु परेन ब्रो. परेन म यो लगाइदिन्छु यो खाइदिन्छु यो गरिदिन्छु नि भन्नु परेन नि. त्यो नै सबभन्दा ठुलो कुरा हो. निस्क्यो भने पनि हामीलाई सजिलो हुन्थ्यो. हजुरको त्यो केरावाला मार्केटिङवाला याद आयो. त्यस्तै छ त्यहाँ नजाउँ अहिले त्यहाँ नजाउँ. ओके नाइस यो पनि राम्रो. सो वाट मलाई हेरेर होइन वाट वुड बी द वाइजेस्ट थिङ फर मी टु डु इफ all of this was legal, what would be a step, not just as a creator, as a normal person also, if I had 10 lakhs, right? How would you place it? Or like just give me an investment plan. Can we do that? Like if hypothetically if it was legal, can you give me a plan? That's the wise thing to do when asked. Investment plan, I am not investment. No. Like as a creator, mother bani advices are like let's forget the number. It's x number पनि forget गर्दिम तर like एउटा मान्छेको चाहिँ अहिले यो सिचुएसनमा मैले देखेको चाहिँ एउटा मैले कसैलाई एडभाइस गर्नु पर्ने र एउटा युट्युबर अर एउटा क्रिएटरलाई you just want to know what could be done. मैले एडभाइस गर्न सो भनेर भनौँ फर्स्टमा त तिम्रो अब युट्युबको आफ्नो अर वाट एभर त्यो गर होइन
तर फोकस इन बिल्डिङ अ ब्रान्ड जुन चाहिँ तिमीले लगेर एउटा बिलिफ त्यो आफ्नो बिलिफ त कोही न कोही हुन्छ नि त माई वुड बी समथिङ एल्स अर्को गेमरको अर्को होला तर ह्याभ समथिङ अफ यर ओन एन्ड इन द लङ रन त्यो आउनलाई 4-5 वर्ष लाग्ला तर 5 years पछि तिम्रो एउटा ब्रान्ड बन्यो यु क्यान सेल स्टफ होइन त्यसरी जान्छु कसरी स्पोन्सरसिप लिनेको मैले राम्रो एडभाइस दिन सक्छु कहाँ चाहिँ जानुपर्छ वाट्स द हु इज द पर्सन टु कन्ट्याक्ट सो मैले त्यो गर्न सक्छु कि उसलाई ग्रो हुनलाई क्या अनि ह्याभ भेरी स्मल अमाउन्ट अफ यर मनी एज सेभिङ इन द सेयर मार्केट छोरे भनिराखिराख सो द्याट इट बिल्ड्स अप हुन्छ नि मलाई कसैलाई एडभाइस दिने हो तपाईँले यो गर्नु त्यो गर्नु इन्सुरेन्स गर्नु अर वाट एभर अब कसले गर्नु नेपालमा त बेसिक स्टेप त्यही हो नि त बट फर यु इट्स अ जोक होला अहिले के योभन्दा कति जान सक्छ क्या सो लेट्स मेक मी लुक लाइक भेरी स्मल अनि यु डु द थिङ कसरी चाहिँ गर्छ होला लाइक इन क्रिप्टोसन्स द्याट्स अ बिगर एन्ड मोर एडभान्स थिङ टु डु आई विल से इट एज इफ आई वाज Jason Bania right for a moment you basically have connections with a lot of YouTube content creators, right? You have a lot of people जसले चाहिँ कन्टेन्ट क्रिएट गरिरहेछ राइट अब यो चाहिँ म कता जान रहेछ भन्दाखेरि मिस्टर बिस्टले कुरा गर्छ नि यो हाउ बिग दिस कन्टेन्टको इकोनोमी क्यान बी होइन यु बेसिकली हेभ कनेक्सन्स विथ दोज पिपल अनि इभन इफ यु लाइक इन्डोर्स द्याट पर्सन द्याट इज गोइङ टु बी बिग के युट्युबमा यु नो द्याट होइन सो यु कुड बी द्याट पर्सन हु कुड लाइक ब्रिङ अल दिस क्रिएटर्स अनि जसरी यो एक्सक्याट भन्नेले केएसआई अनि त्यसपछिबाट अरू मिस्टर बिस्ट पनि छ होला है त्यसमा अनि यस्तो यस्तो दामी दामी युट्युबरहरूलाई लिएर आएर चाहिँ त्यो जुन क्रिएटर इकोनोमी क्रिएट गरिरहेछ नि यु कुड बी द्याट पर्सन इन नेपाल के आइदर यु विल मेक अ $1 billion बिजनेस अर अ बिगर बिजनेस विल बाई यु फर $1 billion के एन्ड यु हेभ द्याट पोटेन्सियल नेपालको मार्केटमा मात्रै गरे पनि यहाँबाट सुरु गरेर पनि जस्ट लाइक हाउ म्युजिकले गर्यो जस्ट लाइक हाउ म्युजिक काइन्ड अफ हेज द्याट प्लेटफर्म फर एभ्री वान लेट्स से द बिग म्युजिक नेपाल अरू ब्रान्डहरू दे क्रिएट प्लेटफर्म एज वेल जसले चाहिँ केटर पनि गरिदिइरहेछ प्रमोसन पनि गरिदिइरहेछ द्याट्स अ गुड जब द्याट दे डुइङ होइन ओएसआर फर मुभिज सो मुभी बनाउन अगाडि नै पैसा राम्ररी हार्ड क्यास च्याम्म दिइदिन्छ कि उनीहरूले पैसा एटलिस्ट आयो फ्लो भयो मुभी बनाउन आइडियाजहरूले यस्तो यस्तो भयो नि त मेबी समथिङ लाइक द्याट सो आई थिङ्क if I were you, I will have start planning how will I do that whenever it gets legalized. अहिलेबाट नि be prepared with all the plans के how will I move this market to पछि होइन and like counting those connections as well and once you get a green signal just move into it like एकदम खतरा तरिकाले. I have the best plan. Hire you. Oh, nice. Good. So another thing, right? We talked about artists, right? Yeah. You know, like I know. You know where I'm going. Everyone knows by now. Yeah. You could basically like make those arts, NFTs, and create a platform. That is whole thing. Yeah. Another thing, you have so damn nice footages of tourism in Nepal. त्यसलाई कसरी क्यासन गर्नु मिल्छ? Obviously. होइन मैले सोचेको होइन एनएफटी नेपालमा आयो भने हामीले हाम्रो यति धेरै नेपालको राम्रो फुटेज छ कि बेसिकली वी कुड मेक दिस पोडकास्ट एन्ड एनएफटी एन्ड इट कुड बी सोल्ड फर $1 billion. है एनिथिङ सो यसमा चाहिँ अघि नै म जान लागिरहेको थिएँ होइन सो अघि नै हामीले हाउ टु सी इट एज एन अपर्च्युनिटी पनि भनेको थियो नि त सो यु हेभ त्यो दामी ठाउँहरू कहाँ छ यताउति यु नो द्याट राइट यु हेभ फुटेजेस एज वेल प्लस नेपालकै प्रमोसन हुन्छ नि त एनएफटी नेपालको आई एम नट गोइङ टु एनएफटी राइट नाउ आई एम गोइङ टु मेटाभर्स इमेजिन पिपल क्यान अलरेडी हेभ सम ग्लिम्स अफ वाट टुरिज्म इन नेपाल फिल्स लाइक through a metaverse through a metaverse त्यसले टुरिज्मलाई कति स्पाइक गरिदिन्थ्यो क्या एक्ज्याक्टली त्यही पुगिरहेको थियो कि म माइक टाइसन अस्ति भएर बोल्यो नि त त्यो क्लिप पनि त द्याट क्लिप इज अ गुड एनएफटी हो फर नेपाल मेबी फर नेपाल टुरिज्म मेबी so you could basically create that metaverse right and imagine the engagement that you will get in that metaverse for tourism
And imagine the services would want to be linked with you. Tourism ko services haru cha ni would want to link with you in that metaverse. And how big of money is that? You've been to metaverse? I have been to Decentraland. Metaverse ma जानको लागि क्रिप्टो चाहिँदैन है. This if you want मलाई जान मिल्छ. Oh, you can go. कसरी You can just इथेरियम के रिक्वायरमेन्ट चाहिँदैन कि फ्री लगइन हो कि त्यहाँ गएर त्यो सर्भिसेसहरू युज गर्नलाई चाहिँ यु विल निड क्रिप्टो. तर त्यहाँ गएर चाहिँ यसो हैन उफ्रिन होइन मान्छेहरूलाई हाइसाइ गर्नलाई चाहिँ यु डोन्ट यु निड द इक्विपमेन्ट एन्ड एभ्रिथिङ कि फोन. नो यु क्यान जस्ट डु इट बाइ योर कम्प्युटर. ओके. Maybe we can do after this podcast, right? Okay. And so if I go there, म जन्मिन्छु, I have to build a character. You can basically design a character. अनि के क्यारेक्टर नभइकन जानु मिल्छ? मिल्दैन. एउटा क्यारेक्टर त उफार्नु पर्यो नि. एउटा क्यारेक्टर त पछि जति जे पनि चेन्ज गर्ने मतलब तर मेटाभर्समा म जन्मिन्छु आज यसपछि यो पोडकास्ट पछि. ओके. सो त्यो मेटाभर्स इफ वी क्यान क्रिएट इट हैन, इमेजिन त्यो मान्छेहरूलाई सर्भिसेस दिन नि क्या सजिलो हुन्थ्यो. अनि जुन हामीले त्यो भिजिट नेपालको कुरा गरिरहेको थियो नि, त्यसलाई त एकदम ह्युज बुस्ट हुन्थ्यो नि त. खतरा ह्युज बुस्ट हुन्थ्यो नि त. यु दिस इज द बेस्ट थिङ द्याट यु क्यान गिभ होइन टुरिस्टहरूको लागि टु गेट अ ग्लिम्स अफ वाट क्यान ह्यापन इन नेपाल के. त्यसलाई वर्ड्समा एक्सप्रेस गर्न सकिन्छ? सकिँदैन नि त. अलि इरिटेटिङ पनि हुन्छ वर्ड्समा एक्सप्रेस गर्दा. राम्रो छ हाम्रो कन्ट्री मतलब पुगिसक्यो त्यस्तो कुराहरू. हिमाल छ त्यो यु क्यान से माउन्टेन्स छ बट यु क्यान्ट एक्सप्रेस द्याट फिलिङ कि त्यो माउन्टेन अगाडि आउँदाखेरि चाहिँ कस्तो हुन्छ क्या, राइट? बट इफ दे हेभ अ क्यारेक्टर अनि इफ दे क्यान लाइक एउटा ग्लिम्स चाहिँ पाउन सक्यो भने मेबी द्याट विल एट्र्याक्ट मोर टुरिस्ट क्या. एन्ड हु बेटर देन सिसन बनिया टु डु इट. नाइस. प्लिज लिड मी द वे म्यान. म त यसको लागि जे गर्न तयार छु. सबैजनालाई बेनिफिट पनि भयो. यु मेक एन एम्पायर आउट अफ इट. त्यो त लेगेसी नै हुन्छ. एन्ड टु लिभ द्याट लेगेसी वुड बी ब्युटिफुल है. सम्झिरहेको छु के गर्न मिल्छ सम्झिरहेको छु क्या. म त मेरा पिक भन्ने एउटा हिमाल छ, त्यहाँबाट स्की गर्दै तल चढिरहेको छु कि ब्रो. सर यस्तो दामी भ्यू हेर्दा वाउ मेटाभर्समा ब्रो. फर पिपल हु कान्ट ट्राभल मेबी उनीहरूको लागि पनि त फ्री ठाउँमा भयो नि त. मेबी दे आर पिपल हु कान्ट इभन ट्राभल बिकज अफ देयर फिजिकल डिसेबिलिटिज हुन्छ नि अर रेस्ट्रिक्सन्स पनि हुनसक्छ उनीहरूलाई. मेबी दे कान्ट अफोर्ड इट बट वी आर स्टिल आर क्यासिङ मनी आउट अफ पिपल हु कान्ट अफोर्ड इट थ्रु मेटाभर्स. किनकि रियालिटी र मेटाभर्स त डिफ्रेन्ट हो. तै पनि मेटाभर्स इजन्ट मेटाभर्स लाइक आई वाज थिङ्किङ के अस्ति कुरा हुँदाखेरि यहाँ टाइम ट्राभल सेटको कुरा हेरेको थियो ब्रो. अनि मेटाभर्स इज काइन्ड अफ इफ देयर इज समथिङ द्याट इलोन मस्क इज डुइङ विथ द न्यानो चिप इन यर ब्रेन अर समथिङ होइन. एन्ड इफ देयर इज अ मेबी मेरो साथीले एकचोटि समथिङ के हि पप समथिङ इन हिज माउथ मेरो साथीले. एन्ड त्यो साथीलाई चाहिँ 5 मिनट ऊ त्यो जोनमा थियो तर इट फेल लाइक 2 hours भनेर भनेको थियो क्या. आफ्टर मेरो साथी पप समथिङ इन हिज माउथ होइन. अनि आई डोन्ट मिन द्याट इट हेज टु बी द्याट पिल बट इट कुड बी समथिङ विच इज लिगल विच क्यान बी सेट इन यु. अनि 5 मिनट मेटाभर्समा छ तर इट फिल्स लाइक यु बिन देयर फर लाइक अ मन्थ के. त्यो भेकेसनै भएर आइसक्यो क्या. यु नो दोज थिङ्स कम्बाइन्ड. यु गेट माई पोइन्ट होइन. और तिमीले सपना देख्छ नि, सपना ड्रिम इज एक्चुअली कति सेकेन्ड्समा त तर इट फिल्स लाइक इट वेन्ट डाउन फर आवर्स भनेर जस्तो लाग्छ नि. त्यसरी नै मेटाभर्स छिरेर हान्थ्यो. वी क्र्याक द कोड. वी आर टाइम ट्राभलिङ थ्रु मेटाभर्स के होइन र. आई डोन्ट वान्ट टु गेट द्याट क्रेजी. I don't know where technology will head होइन. Maybe in 100-200 years when people are doing that के लाइक उसले यति मच्योर भइसक्यो. एउटा चाहिँ यसमा चाहिँ होइन लाइक वी टक अबाउट दिस सेट्स होइन एकदमै. अनि न्यानो चिपको चाहिँ के भन्दा थियो भन्दाखेरि इमेजिन यु आर लाइक इन हेलिकप्टर होइन. जब लाइक द पाइलट इज सिक अल्सो ही क्यान कन्ट्रोल द हेलिकप्टर. यु क्यान जस्ट बेसिकली ट्रान्सफर यर कन्सियसनेस and the knowledge of piloting to another person so that another person can do it. Now, what is learning for you if you can get it from another person through nanochip? You know, now what is the possibility? Now imagine the area of work you can do
You did not have knowledge of Web3 and blockchain, right? Imagine you sending me a message, Bibek, can I borrow your consciousness for a while so that I can learn about it? Sounds crazy, but you never know. Yeah, you never know. You never know what's going to happen. And that is like, कस्तो यो सोच्दा सोच्दै त के बनाउँछ होला लाग्ने के. Where do you think अब जस्तै मलाई जहाँसम्म लाग्छ डिजिटल मिडिया आयो लास्टमा गएर फोनमा स्याचुरेटेड वेमा आयो नि त. क्रिप्टोले चाहिँ हाम्रो फोनलाई गरेर फोनभित्रै आएर अब अफकोर्स पेमेन्ट मेथड्स त छ होइन, तर त्योभन्दा नि बियोन्ड हेभ यु सिन एनिथिङ. क्रिप्टो इज राइट इन यर वालेट होइन, यहाँ छ, तर त्यसले चाहिँ अझ के गर्न सक्छ के गर्न सक्छ कि अझै पनि के. यु गेट माई पोइन्ट. कस्तो के गर्न सक्छ जस्तो एउटा फोन आउने बेला वी डिन्ट नो द्याट वी वुड बी मेबी यहाँ ड्रइङ गरिरहेछ कसैले, यहाँ आर्ट गरिरहेछ, यहाँबाट बिजनेस गरिरहेछ, यहाँबाट मेकिङ फोन कल्स, यहाँबाट युर कन्ज्युमिङ एभ्रिथिङ, युर नलेज एभ्रिथिङ. नलेज पनि त मजाले पाइरहेछ नि, गुगल गरे सबै कुरा यसले सबै कुरा दिइरहेछ कि. तर फोनमा मात्रै बसेर पनि क्रिप्टोबाट के हुने छाँटगाँट छ. फोन एन्ड लाइक यो सेलुलर फोन एन्ड क्रिप्टो कमिङ टुगेदर फर समथिङ बिग के छ मान्छेले सोच्न नसकेको कुरा हो कि. जस्तो आई रेड अबाउट यो आई थिङ्क टिकटक बनाउने मान्छेको नाम के थाहा छ? इट्स अ चाइनिज नेम होइन. सो हि वाज वान अफ द फर्स्ट फ्यु पिपल जसले चाहिँ ह्युमन एआईलाई स्टडी गरेर त्यो अनुसारले कन्टेन्ट बनाउँछ भने सोच्ने मान्छे लङ टाइम ब्याक. उसले डुम 2 खेलाएको थियो कि ब्रो. डुम 2 भन्ने एउटा भिडियो गेम थियो नि, थाहा छ? डुम भन्ने पिसीमा आउँथ्यो नि, त्यो हान्ने जस्ट यु नो द फर्स्ट पर्सन सुटर गेम्स भने आफू बन्दुकमा उसलाई होइन स्कुल एकदम भेरी यङ हुँदाखेरि ऊ त्यो गेम तुरुन्तै सक्यो कि. उसलाई अझै खेल्न मन थियो. हि क्र्याक द कोड एन्ड हि मेड इट एन्डलेस के. सो उसले डुम खेलिराख्नु पाउँछ, लेभल कहिले सकिँदैन क्या. त्यस्तो खतरा मान्छे क्या. अनि त्यसले सानै उमेरदेखि सोचे के भन्दाखेरि एआईलाई स्टडी गर्छु, पिपल वान्ट फन स्टफ. बेसिकली टिकटक इज अ रिप अफ फ्रम म्युजिकली नि एप थियो क्या. सो त्यसको रिप अफ हो क्या, चोरेर बनायो उसले. सबै ठाउँबाट आइडियाज चोरेर एआईलाई यस्तो इन्टेलिजेन्ट बनाएर नाउ देयर इज एन एन्डलेस लुप के. अनि हि ह्याड सो मेनी स्ट्राटेजिज कि टिकटकलाई भाइरल बनाउनलाई. हि ह्याड वान सङ जहाँ चाहिँ सबै युजरलाई फिडमा कन्टिन्युस प्ले गरिदियो क्या, ट्रेन्ड सेट गर्न के. सो उसको लेभलै कहाँ छ क्या. उसले सोच्ने तरिका नै ह्युमन्सहरूलाई इम्प्याक्ट पार्ने एकदम बिग स्केलमा सोच्यो नि त. यु गेट माई पोइन्ट. सो अब क्रिप्टोलाई फोनमा ल्याएर आइम प्रिटी स्योर लाइक सपिङ भनौँ न, दराज इज नाउ इन यर फोन. इट्स चेन्जिङ यर सपिङ हेबिट्स के. त्यसरी नै क्रिप्टोले केही न केही त होला कि क्रिप्टो एन्ड फोन कमिङ टुगेदर होइन. यस्तो हो क्या. त्यसमा चाहिँ वाट हाउ डु आई से इट इज आई माइट बी स्टुपिड एज वेल बिकज कस्तो भन्दाखेरि टेक्नोलोजी यु नेभर नो कता जान्छ क्या. होइन बट कस्तो भन्दाखेरि यु अल डु समथिङ आउट अफ इट आफ्नो अन्डरस्ट्यान्डिङले होइन. सो इट इज कम्प्लिटली माई भ्यू. आई माइट बी कम्प्लिटली रङ एज वेल होइन. मलाई चाहिँ के लाग्छ भन्दाखेरि क्रिप्टो अर ब्लकचेन यसले चाहिँ होइन जुन अघि मैले भनेको थिएँ नि भ्याल्यू भएको कुरामा चाहिँ डिस्ट्रप्सन ल्याइ पनि रहेछ. जस्तो फ्ल्यास लोनको कन्सेप्ट भन्छु म एउटा होइन. फ्ल्यास लोन भनेको चाहिँ कस्तो भन्दाखेरि भने यु टेक अ लोन होइन, हजुरले चाहिँ सर्टेन केही कुराहरू त्यहाँ चाहिँ राखेर अनि लोन लिएर अनि त्यो काम गरेर अनि फेरि त्यो इन्ट्रेस्टसँग फर्काउनु पर्छ नि त. इमेजिन यु लाइक गेटिङ मसँगबाट लोन लिएर होइन मेबी अनुराग दाइलाई चाहिँ सर्टेन केही काम गरेर होइन उतिखेर नै पैसा फिर्ता लिएर अनि मलाई दिने क्या. द्याट इज ह्यापनिङ इन ब्लकचेन फर आर्बिट्रेज यस्तो कुराहरूलाई चाहिँ फ्ल्यास लोन युज गरिरहेछ. अनि एउटा ट्रान्ज्याक्सनमा यु बेसिकली टेक द लोन, युज इट फर समथिङ होइन, यु गेट प्रफिट आउट अफ इट. अनि अरू सबै चाहिँ फेरि यु रिटर्न इन द्याट सेम ट्रान्ज्याक्सन के. हाउ क्रेजी इज द्याट. इभन इफ यु डोन्ट ह्याभ $1 billion you can borrow $1 billion and repay back $1 billion. Nice. Right? And that is such a big disruption, I will say. But coming breakthrough नै भएन. The last breakthrough भएन. भइहाल्यो like there's no interest. Yeah. Or there is some kind of थोरै interest. Or maybe there's some kind of understanding there नि. Yeah. त्यो एउटै ट्रान्ज्याक्सनमा गर्दाखेरि चाहिँ वाट ह्यापन्स इन द सिस्टम इज सिन्स इट इज अ सिङ्गल ट्रान्ज्याक्सन त्यहाँबाट पैसा निकाले जस्तो नै हुँदैन क्या. एक्ज्याक्टली राइट. सो लाइक जस्ट लाइक हाउ वी गिभ के भन्ने यो गुड फर पेमेन्ट चेक्सहरू हुन्छ नि. तिमीलाई 50 लाख दिनु छ, मेरो अकाउन्टमा 1 करोड छ भने एउटा गुड फर पेमेन्ट चेक मैले कतिलाई थाहा छैन होला पनि होइन. सो गुड फर पेमेन्ट चेक दिएँ नि मेरो अकाउन्टको 50 लाख फ्रिज हुन्छ क्या. सो मैले 50 लाख मात्रै चलाउनु पाएँ. त्यो तिमीले चेक ननिकालेसम्म
त्यो यहाँ बसिरहन्छ कति महिनाको होला टाइम पिरियड होइन सो मैले त्यो मेरो अकाउन्टबाट पैसा गइसक्यो तर इट्स क्लाउडमा जस्तो के सो मेबी यसमा पनि I give you $1 billion like you said but there is some kind of binding that threshold यति भयो भने तिमीले के गर्नु मिल्छ नि त सिस्टम छ नि त सो अनि त्यो भयो नि त ब्याङ्कै चाहेन ब्रो सबै ब्याङ्क त गयो त सक्यो त ब्याङ्क चाहिँ लुक एट अ प्लेटफर्म कल आवे भन्ने एउटा प्लेटफर्म छ you can do most of the things that you can do in bank त्यो प्लेटफर्ममा and it is completely decentralized on Ethereum platform as well. I think it is moving to other platform as well and that is the disruption that I'm talking about के it is bringing disruption in यो value भएको कुरामा right and when you talk about UI मा अथवा हुन्छ नि युजरहरूले चलाउने कुरामा नि हैन we are yet to see what it can bring right but I feel like blockchain लाई चाहिँ अरूहरू टेक्नोलोजीसँग पार्टनर गरेर चाहिँ we can build beautiful things जस्तो अहिले चाहिँ यो AR VR यसलाई चाहिँ ब्लकचेनसँग इन्टिग्रेट गरेर दे आर मेकिङ मेटाभर्स नि राइट त्यसरी चाहिँ त्यो कोलाबोरेसन अफ टेक्नोलोजिज भएर चाहिँ आई थिङ्क अमेजिङ थिङ्स क्यान कम आउट अफ इट राइट बट राइट न ब्लकचेनकै थ्रुबाट होइन यस्तो बवाल यो हुन्छ नि दराजमा अथवा समथिङमा चाहिँ आई डोन्ट सी द्याट के अहिले चाहिँ बट त्यो मोनिटरी अथवा फाइनेन्सियल अथवा भ्याल्यु भएको कुराहरूमा डिस्ट्रप्सन चाहिँ आई अलरेडी नो के लाइक त्यो पावर अफ डिसेन्ट्रलाइजेसन हु ओन्स अहिलेको पडकास्टको एनएफटी बनायो भने जसले बनायो लिगल भयो चाहिँ लाइक अब जसले पनि त्यो डाउनलोड गरेर त्यो उमा राख्यो भने त त्यसको क्रेडिबिलिटी नै भएन बट इफ यु अनाउन्स द्याट यु बेसिकली मेड इन एन एनएफटी देन त्यसको चाहिँ फेरि मार्केटमा भ्याल्यु हुन्छ क्या बिकज पिपल लुक अप टु यु अफिसियल भयो या अफिसियल भयो नि जसले पनि डाउनलोड गरेर बनाउनु पनि सक्छ नि अभियसली देयर वाज एउटा सिरिज नै होइन लाइक एलन मस्कले जसले जेको डाउनलोड बनाएर राखे नि भयो तर उसको युजरको भ्यालुएसन हुनु पर्यो त्यसमा आई विल से भन थिङ होइन एलन मस्कले एउटा ट्विट गरे होइन एन्ड एउटा मान्छेले चाहिँ स्क्रिनसट अफ एलन मस्क ट्विट भनेर चाहिँ एनएफटी बनायो क्या अर्को मान्छेले चाहिँ स्क्रिनसट अफ एलन मस्क ट्विट होइन एन्ड द्याट वेन्ट अन के अनि बिगिरहेको क्या क्रेजी हो नि त एन्ड यस्तो हो कि यो चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ यो क्रेजी लाग्छ नि त होइन लाइक यहाँ चाहिँ मान्छेहरू खानलाई स्ट्रगल गरिरहेछ होइन मान्छेले ढुङ्गामा $1 million हालिदिइरहेछ इथर रक भन्ने प्रोजेक्ट छ होइन ढुङ्गाको एनएफटीमा मान्छेले $1 million हालिदिइरहेछ राइट स्ट्रेन्ज लाग्छ नि होइन इट्स बियोन्ड आवर हाम्रो कल्चरै अर्कै भइदियो कि हाम्रो त्यो माइन्डसेट वी आर वे डोन्ट गो टु द्याट डिफ्रेन्ट हामी नट कल्चर कि हाम्रो त्यो दिमागको लेभल नै होइन तिनीहरूको कसरी तिनीहरूको द वे अफ द कन्ज्युम एन्टरटेनमेन्ट द वे अफ द कन्ज्युम एभ्रिथिङ इट्स सो व्याकी एन्ड वियर्ड एन्ड intriguing कि यो एभ्रिथिङ अमेरिकन कल्चर के इट्स सो वियर्ड के दिस इट स्ट्यान्डर्ड्स फर एभ्रिथिङ नि त आउनु त काइन्ड अफ अमेरिकनहरूले नै पपुलर बनाउ पप कल्चरै बनाइन्छ क्या सो एनएफटी इज काइन्ड अफ इन्टु पप कल्चर अल्सो के जुत्ताहरू स्निकर्सहरू बनाउनेदेखि लिएर स्निकर्सहरू किन त $5,000 बिकिरहेछ युएस स्टाइलाइजेस एभ्रिथिङ के टिकटक पनि सबभन्दा ठुलो मार्केट त युएसै हो नि इफ यु नो अबाउट इट तर तिनीहरूले स्टाइलाइज गरेर सबै ठाउँ ट्रेन्ड सेटर्स भइदियो कि अनि एनएफटी पनि त्यसरी हो अनि यो तिमीले इलोन मस्क इज अल्सो देयर अमेरिकन नै उसले एउटा अन्टरप्रेन्योरसिपलाई नै कस्तो लाइक सेभियर अफ द वर्ल्ड अर द मोस्ट फेमस गाई हुने टाइपको इन थ्रु आउट द वर्ल्ड हुने त्यस्तो छ कि उनीहरूको दिमागको सोच्ने तरिका नै it's so different के what I would like to add on that is market सधैँ डिमान्ड र सप्लाईमा चल्ने हो क्या if that thing has a demand भ्यालु राइज हुन्छ क्या कतिसम्म हुने भन्ने चाहिँ त्यो डिमान्डमा people who moved into crypto early they basically bought bitcoins होइन एकदम सस्तोमा एकदम सस्तो they have plenty of money क्या भालै छैन क्या right and now they see these things coming in नयाँ कुरा हो नि त and they just play with that money के अघि नै जुन लिबरलाइजेसनको कुरा गरेको थियो नि they just
play with that money because they have that freedom to do it. And they also त्यो भएर चाहिँ त्यसको चाहिँ डिमान्ड चाहिँ छ के डिमान्ड भएपछि nobody can stop you from having that valuation के and that thing has happened. त्यो हामीले जहिले पनि भ्यालुएसनमा चाहिँ क्वेसन गर्छ how much do you value Paradygm भन्ने कुरा जस्तो भयो के if I sit down अनि त्यसपछिबाट यहाँ चेक राखेर बस्यो भने त I will be fucking stupid नि त right because now you see like demand कति छ you know Paradygm को you know how much you value it right अब यो कम्पनी चाहिँ $1 billion मा गयो भनेर अदर पर्सन आर nobody to हुन्छ नि complain about it के now people saw this value in this नयाँ चाहिँ जुन प्रोटोकल आइरहेछ बिटकोइन they saw value in it, they saw value in Ethereum which is bringing decentralized services, they saw value in these NFTs who are basically enabling people to own anything digitally. They saw value in it and they are putting in money and this could demand okay and that is why it has value. नेपालको जग्गा जस्तै हो नि एक किसिमले त लिमिटेड रिसोर्स हो मुखले भनिदेऊ सक्यो होइन बढिरहन्छ अनि भयो भरको मान्छेहरूले बिटकोइन लिएपछि त इकोनोमीमा ऊ भएन भने असर परेन युएसको चाहिँ कि त बिटकोइन नै फेरि बिटकोइनले बियरहरू किन्न मिल्ने भएर इट गोज अराउन्ड एन्ड राउन्ड एन्ड किनकि पैसा जम्मा भइराखेको ठाउँ भने त द्याट्स नट गुड नि त त्यहाँ चाहिँ रोटेट भइरहेछ पैसा त्यो भएर हो कि के हो रेगुलेट गरेर दे आर बेसिकली चार्जिङ होइन ट्याक्स यताउति होइन अनि पिपल आर जस्ट बेसिकली युएसमा चाहिँ मनी मुभ गर्नलाई चाहिँ इट इज कम्पेरिटिभली इजी के सो पिपल आर नेपालीहरूले पनि होइन पैसा चाहिँ युएस डलरमा छ भने नेपालीमा ट्रान्सफर नगरे युएस डलरको भ्यालु बढी हुन्छ भन्छ क्या राइट त्यसमा अघि नैको फाइनेन्सियल लिबरलाइजेसनमा कुरा जान्छ होइन अनि सो अनि अर्को कुरा चाहिँ के भन्दा $1 trillion इज नथिङ फर युएस इकोनोमी एकदमै सानो पार्ट हो नि यो त्यस्तो वाइल्ड रोड चाहिँ त्यत्रो कम्पनीजहरू छ अनि उनीहरूलाई $1 trillion उनीहरूको त हुन्छ नि त्यो Fortune 500 मा कतिवटा कम्पनी होला एप्पल दुनियाँ सबै खाएर बसेछ देन अनि उनीहरूलाई त त्यो हुन्छ नि इट्स नट त्यो बिग डिल के अनि त्यो $1 trillion होइन त्यो डेभलप कन्ट्रिजहरूलाई यति थोरै छ नि त्यसले गर्दाखेरि पनि क्रिप्टोको भोलाटिलिटी एकदम बिग भयो क्या बिकज इट इज सच एन्ड टाइनी इकोनोमी होइन उनीहरूको लागि हाम्रो लागि त एकदमै ठुलो होइन अनि फेरि इन्टरनेसनल रूपमा नै सबै मान्छेहरूले उ गरिरहेको कुरा हो नि त अनि सो इभन स्मल न्युज त्यो भोलाटिलिटी बढी हुन्छ क्या What's your take on everything going digitalized होइन भइरहेछ I had this talk with Robin Sharma भन्ने हाम्रो गिटार शपको ब्रो छ क्या he's kind of moving in as one of my partners in this venture for business very smart guy अनि we had this talk and बाटपट्टि नै खोलिरहेछ है सबै ठाउँमा खोलिरहेछ होइन म्यासिभ बिल्डिङ्स मेबी ल्यान्ड लिजमा ल्यायो कि यहाँ थाहा छैन तर म्यासिभ बिल्डिङ्स एसेट वाइल्ड तर प्रफिट कममा बेचिनु पऱ्यो नि त के बेचिरहेछ 7 लाखदेखि लिएर कट्टुदेखि लिएर एभ्रिथिङ बेचिरहेछ मार्जिन कम छ इन्भेस्टमेन्ट मेबी 1 करोड छ भने 1 करोड 10 लाख 20 लाख मात्रै कमाउला क्या त्यो रिटर्न त एकदम नराम्रो हो नि त 1 करोडबाट 1 लाख 20 मा त गर्नु भने लास्ट नराम्रो रिटर्न हो आई डोन्ट नो हाउ दे आर फङ्सनिङ तर एकदम चलिरहेछ सेल्समै फोकस छ कि नाउ द्याट एभ्रिथिङ इज गोइङ डिजिटल पाटपट्टि पनि जान बिस्तारै फुर्सद हुँदैन क्या मान्छेहरूसँग दे डोन्ट वान्ट टु गो देयर के वर्ल्डको लिडिङ कम्पनीज आर गोइङ डिजिटल किनभने यु नो द के हेडफोन थियो अरे इन्डियामा बीबाट सुरु हुने बोट अफकोर्स बोट डिड 100 crore बिजनेस इन 2 years आई थिङ्क अनि अनलाइनमा धेरै प्लेटफर्म छ नि त उनीहरूको सबै डिटिसीमा गइरहेछ एभ्रिथिङ D2C इज द फ्युचर होइन सरी मैले अडियन्सले कतिले नबुझ्ला दिस इज अल्सो समथिङ न्यू D2C बिजनेस चाहिँ हामीलाई पनि जानु मन लाग्यो क्या किनकि वी आर एन अनलाइन प्लेटफर्म एन्ड वी क्यान सेल डिरेक्ट टु कन्ज्युमर्स अनि वी डोन्ट ह्याभ टु ह्याभ 10 ठाउँमा स्टोर्सहरू के अनलाइन भएछ त जहाँ पनि पुग्यो नि त
दराजमा मासु छासु सबै कुरा पाउनु थालेपछि एभ्रिथिङ राम्ररी कस्तो राम्ररी छ क्या भाटबडीमा एभ्री टाइम आई हेभ टु आस्क द सेल्स पर्सन यो कहाँ छ सोध्नै पर्छ क्या जस्तो सुकै अर्गनाइज गर्नु खोज्यो नि त सोध्नै पर्छ नाउ आई जस्ट हेभ टु टाइप के and the AI feeds me even more advices that okay this is saver pack this I'll obviously shop more okay? In the next 10 years do you think Bhatpatini ko jun buildings eta aउँछ नि त्यसलाई म्यानेज गर्न त उनीहरूले वाइल्ड पैसा खर्च गरेर एउटा फ्लोरमा त्यति धेरै स्टाफ छ क्याश काउन्टर छ अकाउन्ट्स कत्रो होला इन्भेस्टमेन्ट लोन्स कति धेरै कुरा छ नि त सो डु यु सी अ डाउनफल अफ Bhatpatini in the coming years and adding to that I will say like downfall of banks पनि adding to that imagine banks they have all this rent ma ho ki आफ्नै बिल्डिङ हो हैन they are paying all these employees and everything हैन यति धेरै ठुलो अर्गनाइजेसन छ हैन बेसिकली यति धेरै मनी बर्न भइराछ and here comes a thing that you can just basically like transfer maybe not for the burger house किनकि fast food is something you have to meet people नि त eatery मा त्यति साह्रो लागु हुँदैन होला cuz you have to socially eating like let's go out for a burger भने जस्तो हुन्छ एक्लै बर्गर खाम भने त मोस्टली त हुँदैन तर groceries this and that you don't need to socialize for it things that don't need socializing might come down के a big risk के Bhatpatini खोले गर्छ के जबसम्म छ उले खोलिरहन्छ तर बिस्तारै consumer behavior change भएपछि they might be having a very tough time. How do you promote Bhatpatini? It's the same thing. What discounts? No, they have nothing to sell. What would sell in Bhatpatini? अब त्यही प्रडक्ट यहाँ पाइरहेछ भने कि उनीहरू एक्सक्लुजिभ सामानहरू बेच्न थाल्नु पऱ्यो तर त्यही कुरा मैले पाइ नै रहेको छु भने आई नो माई सर्ट साइज आई एम युज टु अर्डरिङ रिप्लेसमेन्ट पनि हुन्छ अर्डरमा भने त सो त्यसमा चाहिँ कस्तो भन्दाखेरि यो मार्केटको रुल नै हो क्या if you don't adopt to technology you will basically vanish Nokia we did nothing wrong भने जस्तो हो क्या but Bhatpatini is as online मैले बल्ल दिएँ आयो they have online vans and so के तर त्यो बाइकमै I think पोजिसनिङ चाहिँ त्यस्तो छैन क्या इभन आई एप Bhatpatini को एप होइन तर त्यो एप इन्स्टल मात्र गर्नु पऱ्यो जस्तो भयो क्या अनि त्यो चाहिँ कस्तो भन्दाखेरि वाट इज यर कोर भ्याल्यु प्रोपोजिसन होइन इफ यु आर सेङ D2C इज यर कोर भ्याल्यु प्रोपोजिसन एभ्री स्टेपमा त्यही नै हुन्छ क्या यर डिसिजन्स अन हाउ यु वान्ट टु रन द्याट बिजनेस Bhatpatini को चाहिँ जहिले पनि स्टोर फोकस्ड हुन्छ क्या अनि आई थिङ्क यु हेभ द्याट एज इफ यु ट्राई इट आउट बट फेरि तर देश अनसर्टेनिटी कहाँ छ भन्दाखेरि Walmart इज आई थिङ्क Walmart हो क्या अरे आई थिङ्क द वान अफ द बिगेस्ट कम्पनीज इन द वर्ल्ड टप 5 मा पर्छ कि टप 10 मा पर्छ कि मेबी आई डोन्ट नो आई थिङ्क देयर इज सम काइन्ड अफ फिजिकल स्टोर Walmart पर्छ जस्तो लाग्यो युएसमा फेरि छ क्या त्यो पनि मेबी दे आर सेफ इन द्याट वे किनकि सबैजना त हुँदैन नि त फ्यामिली सपिङ जान मन लाग्ला त्यो पनि कुरा छ तर एक किसिमको च्यालेन्ज चाहिँ छ Bhatpatiniलाई D2C ले गर्दाखेरि त्यसमा मैले भन्दै like if I am a guy who is like एकदम good at this mobile banking and everything online यताउति होइन even I order things for my mom के because you know that comfort and easiness it is bringing so even my mom is like why do I need to go to a shop and दिनभरि hassle मात्र and when you are getting all these options in online अनि compare गर्न मिल्छ यताउति सबै कुरा होइन you know that power right you know that power यो चाहिँ कस्तो भन्दाखेरि एउटा इन्स्टिट्युटमा गएर एउटा कुरा सिक्नु र इन्टरनेटमा सिक्नु you know the difference राइट कति भास्ट थिङ्सबाट चाहिँ यु क्यान जस्ट फनेल इन एन्ड लाइक टेक एकदम खतरा कुराहरू बेसिकली सपिङमा पनि त त्यही नै हो नि राइट नट जस्ट योर प्लेटफर्म के योर प्लेटफर्मसँग अरू प्लेटफर्म नि कम्पेयर हुन्छ क्या त्यहाँ होइन अनि द्याट इज वेयर वर्ल्ड इज मुभिङ टुवर्ड्स के यु नो सो त्यहीमा चाहिँ एडप्ट गर्नै पर्छ कि त एडप्ट गर्नुपर्छ कि त अनदर पर्सन विल कम एन्ड टेक द्याट मार्केट अब कि होइन Bhatpatini अथवा यो सुपर मार्केटहरूले गराए पनि के हो त पहिला हाट बजारहरू यस्तो हुन्थ्यो होइन जहाँ चाहिँ बजारमा गएर मान्छेहरूले त्यो सबै सपिङ गर्थ्यो अनि छुट्टै दोकानमा जानु पर्थ्यो होइन त्यो सबैलाई सल्भ गरेर एउटा ठाउँमा यु क्यान जस्ट बाई एभ्रिथिङ राइट त्यो टाइममा चाहिँ इट टुक ओभर मार्केट के राइट नाउ वेयर द वर्ल्ड इज मुभिङ टुवर्ड्स त्यो चाहिँ हेर्नुपर्छ
सानो सानो स्टोरले चान्स पाएँ त्यसैले यो मार्टहरू छ नि भाटपट्टि जानलाई त मेबी यु हेभ टु ड्रेस अप अल्सो क्या अब त भाटपट्टि स्टाइलिङहरू छ यु कान्ट गो भाटपट्टि चप्पल क्या अब लाइक बक्सर कस्तो हाफ प्यान्ट र गन्जी लाएर जानु मिल्दैन तर घरको छेउमा एउटा छ स्वाट लाएर गएर झाप्से झाप्से खानेकुरा लिएर आउँ भने मार्टहरूले पनि चान्स पायो नि बिचरा होइन पिपल इभन गो टु भाटपट्टि टु मेक टिकटक्स It's a thing नि अब रिजनल प्लेसेसहरूमा त द्याट्स द थिङ नि अब कहाँ भाटपट्टि आफ्नो सहरमा आयो भन्ने बित्तिकै बो कति ठाउँमा त देयर नो बिल्डिङ्स द्याट टल म्यान वी जस्ट केम फ्रम यो नयाँ भाटपट्टि बनिरहेछ कि इटरी धनगढी सबै ठाउँ बनिरहेछ इट्स सच अ प्राइड फर पिपल के आई होप इट गोट्स इन्टरनेसनल ब्रो भाटपट्टि नि इमेजिन इट इन सबै ठाउँमा क्या कच्चै हुन्थ्यो नि कन्ट्रीको लागि त गुड एसेट हुन्थ्यो नि होप इट डजन्ट इट हेज इमोसनल भ्याल्यु नि अब बिस्तारै बिस्तारै मान्छेहरूलाई के अनि दे टेक इट एज प्राइड के अझ हाम्रो बुटोलहरूतिर त अरू माटोमा गए पनि होइन भाटपट्टि गएर आएको भने लाइक दे आर रिफरिङ माट एज भाटपट्टि के ए नामै भाटपट्टि नि भइसक्यो लाइक माटहरूको नाम नै त्यो हुन्छ नि सुपर मार्केटहरू अरू खुले पनि होइन लाइक भाटपट्टि नि गएर आएको टाइपको के त्यो माटको शपिङ मलको लाइक अर्को वर्डै भाटपट्टि वी सॉ इट इभल्भ इट शुड बी देयर फर एभर म्यान भाटपट्टि द हाउस इन्टरनेसनल तर D2C चाहिँ जानु अब त्यहाँ त कति बाटो मान्छे होला हामीभन्दा ब्रो हामीले भनिराख्नै पर्दैन मेबी दे थॉट अबाउट इट त जस्ट D2C businessman that's where everything is going. That's the next thing already happening नि गरिसक्यो इन्डियाको मार्केट एकदम इन्फ्लुएन्स गर्छ नि त इन्डियामा हुन बित्तिकै यु गेट टु स्टार्ट इट हियर किनकि त्यहाँ रिलेटेबल छ कि पिपल देयर एभ्रिथिङ यु क्यान कम्पेयर योरसेल्फ टु US नि त या प्लस आई थिङ्क लाइक मान्छे इन्डियन्सहरू छ नि उनीहरूले टेक्नोलोजीलाई एडप्ट गरेर त्यो हुन्छ नि त्यसलाई चाहिँ एकदम छिटो सिफ्ट गर्नलाई के मार्केट होइन आई थिङ्क दे आर रियली क्विक अनि त्यत्रो पढ्नु त स्टुडियस त्यत्रो इन्टेलिजेन्ट माइन्ड्सहरू छ दे आर द CEO अफ मेजर कम्पनीज नै अब त अनि उनीहरू त दिमाग त लास्ट क्विक छ नि इमेजिन त्यो डिजिटल ब्याङ्किङ नै वेयर कति छिटो सुटअप गऱ्यो कि होइन अनि लाइक आई थिङ्क वाट 12-14 years ago वी लाइक सपिङ गर्नु जाँदाखेरि त्यो चामल बेच्ने यताउति बेच्ने एउटा ग्रोसरी छ नि द्याट पर्सन हेर वेबसाइट के यु नेभर इमेजिन द्याट पर्सन टु हेभ अ वेबसाइट के कार्ड दियो देयर इज अ वेबसाइट के सो के पाउँछ सब उसको स्टोरमै हट्दैन होला के एन्ड त्यो भोल्युम के सो आई क्यान सप्लाई यु 100 kilos अफ दिस टु 1000 बोरा अफ दिस भनेर उसले वेबसाइटको थ्रुबाट उसको डिजिटल पावर भयो नि त अल्सो एडिङ टु द्याट मान्छे र बिजनेस स्टार्टअप्स त अफकोर्स दे आर सपोज टु बी होइन एकदम स्विफ्ट होइन इभन लुक एट गभर्मेन्ट के होइन लाइक क्रिप्टो इकोनोमी केम टु $1 trillion विच इज लाइक अलमोस्ट इक्विभ्यालेन्ट टु इन्डियन होइन इकोनोमी होइन नाउ दे नो द्याट इट इज गोइङ टु ग्रो सो नाउ दे आर स्टार्टिङ टु टेक लेभरेज फ्रम इट के अब पोलिसी गरेर नाउ दे आर लाइक ट्रिटिङ इट एज अ डिजिटल एसेट एन्ड टेकिङ 30% अफ इट एज ट्याक्स एन्ड अब चाहिँ इन्डियामा यो ब्लकचेन कम्पनीज होइन अनि यो सबैहरू चाहिँ अझै यस्तो बुम हुन्छ नि नेक्स्ट पिक रेभोल्युसन नै इन्डियाबाट आउन सक्छ कि एन्ड वी हेभ सिन इट लाइक पोलिगन भन्ने एउटा ब्लकचेन छ होइन उनीहरूको त टेस्टनेटमै मुम्बई टेस्टनेट छ कि बिकज इन्डियन्स मेड इट होइन अनि अझै त्यो ब्लकचेन इकोनोमी त यस्तो बुम हुन लागिरहेछ नि वी क्यान्ट इभन प्रेडिक्ट के इन्डिया इज गोइङ टु लेभरेज यस्तो मजाले नि यो ब्लकचेनबाट होइन इन जेनरल नै मलाई के लाग्छ थाहा छ इन जेनरल नै US China हुन्छ नि US does it mostly first and China has a better answer to it mostly that's what it is होइन उनीहरूको दुइटाकै एसेट छ US is more about branding China is more about production के तर इन्डिया चाहिँ अन्डरमाइन्ड छ तर लङ रनमा चाहिँ इन्डियन्सहरू अलिक धेरै नै मेहनती छ अनि दे क्यान एड्याप्ट टेक फ्रम बोथ एन्ड आई थिङ्क दे हेभ वेज इन्डियाले एप सेक्टरमा त्यति धेरै कन्ट्रिब्युट गर्न सकेको छैन नि बट दे हेभ द पपुलेसन कि उनीहरूकै आफ्नो टिकटक निकाल्दैछ होला कसैले सोचेको छैन होला र त या त इन्जिनियस माइन्ड्स छ नि त ब्रो अनि दे क्यान हिट द एप मार्केट डिजिटल मार्केट इन अ भेरी सुपिरियर वे किनकि चाइनाको कति धेरै एप यता ब्यान रे चाइनामा त फेसबुकहरू ब्यान छ तर मेबी इन्डिया हेज ओन एप एन्ड इट हेज बिलियन्स अफ पिपल युजिङ इट अलरेडी पावर हाउस भयो कि
सो इन्डियाको इकोनोमी चाहिँ वान थिङ द्याट आई रियली फिल लाइक होइन खतरा कुरा के हो भन्दाखेरि होइन लाइक त्यहाँ चाहिँ जुन बिजनेस ग्रो हुन्छ नि बाहिरको बिग जायन्टलाई त्यहाँ ग्रो हुनै दिँदैन क्या तिनीहरूले उबर क्यान्ट कम एन्ड टेक ओला के नो यु नो वाट आइम टकिङ अबाउट यस द्याट्स वाइ आई डोन्ट वान लाइक छाड्दा अरू ब्रान्डलाई सेम गरेर जस्तो हुन्छ तर द्याट्स वाइ आई गो फर द नेपाली वान एज मच एज पोसिबल आई ट्राई टु प्रमोट इट किनकि अनि दे हेभ द्याट भिजन के इफ यु क्यान चेन्ज थिङ्स इन कन्ट्री with things that are built in country and if you basically make it scalable I know it is just a matter of time when you start to lead the world ke do you know what I'm trying to say अहिले त उनीहरूले अल्टरनेट सोल्युसन्स दिइरहेको होला मेबी उबर बन्यो ओला दियो त्यस्तै होइन इट इज जस्ट अ म्याटर अफ टाइम वेन दे बिल्ड समथिङ द्याट विल जस्ट लिड द वर्ल्ड के and they have त्यो foundations placed के VCs हो कि होइन you are talking about startups or resources or anything के they already have that foundation and I think it is just a matter of time होइन that India will start showing something really crazy एकजनाले सेभ गरिदिइहाल्यो ल यसमा नि छुट्टै सेभ हुन्छ अस्ति बत्ती गएको थियो कि अब अडियो नै यो चाहिँ र अडियो आउँथ्यो अझ राम्रो आउँछ सरी त्यही त अनि भनिदिइहाल्छु ल यहाँ त आई डोन्ट वान्ट सेम एनी ब्रान्ड सरी होइन तर बेसिकली वेन युआर गोइङ फर अ राइडिङ एप तिमीलाई पठाओ भन्ने सिकाइरहेको छ विच इज नट आवर ल्याङ्ग्वेज अल्सो क्या इट्स फोर्सिङ अस टु स्पिक वाट बाङ्ला हिन्दी वाट एभर पठाओ गरौँ हाम्रो कल्चर चेन्ज भयो नि त त्यहीँबाट सुरु भइसक्यो क्या आई नट कम्प्लेनिङ है प्लिज डोन्ट तर एउटा नेपाली ब्रान्डको नेपालीको पर्सपेक्टिभबाट हेर्दाखेरि वी डिड टोटल वेन इट वाज स्ट्रगलिङ इट वाज अ स्टार्टअप के वेन वी वेन्ट टु द अफिस केही थिएन कि त्यहाँदेखि प्रमोट गर्नु थाल्यो वी आर नट अफिलिएटेड विथ एनी इयर्स भइसक्यो दुईजनासँग काम चाहिँ गरेको छैन तर नेपाली ब्रान्ड हुनुको इम्पोर्टेन्स चाहिँ छ कि एकदम छ कि दे केम विथ दि इन्भेस्टमेन्ट ब्रो आउनु बित्तिकै 60 कति करोड आई डोन्ट नो I'm not sure if I'm right that they came with a big budget now that subsidizes everything bonuses coupons investment first 2 वर्ष पैसै नकमाओ just take the market लिएपछि there is a vision it's amazing नि we have to keep these we have to keep Foodmandu we have to keep whatever there is there होइन डिजिटलमा चाहिँ हाम्रै हुनुपर्छ जस्तो लाग्छ क्या नेपाली ब्रान्ड नै हुनुपर्छ जस्तो लाग्छ मलाई त्यसमा ह्याभिङ सेड द्याट राइट हाम्रो त्यो सेन्टिमेन्ट्सबाट आयो तर मार्केटको रुल अर्कै छ क्या छ तर लाइक एन्ड आई वान्ट फोर्स द्याट शिट म्यान नो मार्केटको रुल फक मार्केट रुल हैन व्हाट आइम गोइङ टु इज सरी व्हाट आइम सेन्टिमेन्ट्स बोल रहा त्यो भित्रको इको बोल रहा भित्रको नेपालीलाई असर पर्यो सरी वेयर आई एम गोइङ टु इज राइट यो हजुरले भनेर नि हैन नेपाली सेन्टिमेन्ट्स आई विल प्रमोट एनी हाउ भनेर market won't understand that ke and I am also not making anything out of this man Nepal brand bhanera म कम्पनी लाग्यो 3-4 वर्ष like it didn't happen bro I have to go man I really appreciate that हैन तर what I'm saying is जसरी इन्डियाले फाउन्डेसन बनाछ नि where another company can just come in त्यो फाउन्डेसन चाहिँ बिल्ड हुनुपर्छ के पर्छ राइट पर्छ एकदमै उनीहरूले बाहिरबाट इन्भेस्टमेन्ट आएर त्यस्तो गरिरहेछ हैन अनि टोटल क्यान जस्ट स्ट्यान्ड हेल्पलेस के they're trying that but after tharबाट try गर्दा so they are also pretty smart but these Sichita is I think you know Sichita is very smart he gets funds I know maybe time आएपछि गर्छ होला तर it will fight back I hope it does I think that when competition पनि हुन्छ we get fairer rates everything happens smoothly you know what I mean by foundation is not just money ke you know nai don't go to policies I know the expertise of how to go in the market ke how to position yourself in the market ke something bigger came with that company has already performed immensely in its own country आफ्नो कन्ट्रीमा बब्बाल गरेर बाहिर आइरहेछ भने त्यो उसको त ब्रो लेभलै कहाँ होला नि सोचाइको लेभल नै इट्स नट जस्ट फन्डिङ इफ यु गिभ देम दि अदर कम्पनी द फन्डिङ मेबी इट वुड नट बी एबल टु पर्फर्म इन सच अ वे के अब त्यसमा भनौँ हाम्रो फाउन्डेसन यहाँ यदि क्रिएट भएको भए पर नेपाली मार्केटलाई चाहिँ नेपाली फाउन्डेसनले जस्तो बाहिरको फाउन्डेसनले बुझ्दैन के एन्ड द्याट इज वाट इज ह्यापनिङ इन इन्डिया के
दे आर सुपर म्यान एभ्रिथिङ स्पोर्ट्स बढी बबाल हुन थाल्यो कि आफ्नै स्पोर्ट्सको ब्रान्ड मात्रै लिएर आउँछ फ्रम मारुति सुजुकी टु बिङ मारुति ओन्ली भेरी स्मार्ट एट दिस थिङ्स नि हिरो होन्डा किन छ नि हिरोले छुट्टै कम्पनी बनायो नि त भन्नारै छाड्यो नि एन्ड एभ्रिथिङ नि and even like see how they are positioning themselves in the market के हैन catering to the actual ground level मै गएर उनीहरु सबैलाई दिइराछ के जे चाहिएको हो त्यो अनि later all they'll go sorry म इन्टरप्ट गर्दिन अनि सेन्टिमेन्ट सँग प्ले गर्ने चाहिँ when you have this foundations अनि when you know position मार्केटमा कसरी गर्ने then comes बल्ल सेन्टिमेन्ट्स के हैन you can't say देशका नमक and just sell it के त्यो सबै भइसकेपछि अनि देशका नमक भन्दाखेरि चाहिँ एज पाउने हो के Are you getting me? Of course. Yeah. अनि सो त्यो फाउन्डेसन चाहिँ we need to build it but फेरि अघि नै फ्रस्ट्रेसनमा जान्छ नै त्यहाँ त्यही नै हो मैले तिमी त्यहाँ पुग्छौ न थाहा छ तिमीले बुझि पनि सक्यो पोलिसिज भन्ने वर्डै ब्यान्ड गरिदिउँ कि ब्यान्ड गरिदिउँ कि त लिएर जाउँ ब्यान्ड बजाउँ न होइन तर इट डजन्ट वर्क द्याट अग्रेसिभ भएर काम छैन आई थिङ्क इट्स बिकज तिमीले भने मम ड्याडले बुझ्छ दिस एन्ड द्याट तर सबैको ठाउँमा बुझिरहेको छैन कि देयर्स अ ह्युज जेनेरेसन ग्याप वी आर सो प्रिभिलेज द्याट वी स वाट दे वेन्ट थ्रु वी सिङ वाट द यङ्गर जेनेरेसन इज गोइङ थ्रु सो वी आर इन सच अ मिडल ग्राउन्ड एन्ड वी आई थिङ्क यो अहिले यो सुनिरहेको मान्छेहरू आर टु मच्योर्ड के हाम्रो अगाडिको जेनेरेसन अब बाजे जति थियो त्योभन्दा बुवाहरू अलि मच्योर्ड भयो होला तर अहिलेको मान्छे त हाइपरमा पुग्यो नि त सोसियल मिडिया आयो नट बिकज ब्रेन ठुलो भयो किनकि सबै कुरा कन्ज्युम गर्न पायो यु गेट टु नो वाट्स रनिङ नाउ अ 15 year old इज सो इन्भेस्टेड इन अन्टरप्रेनरसिप कि उसले कोचहरू भनिरहेको छ उसले टिकटक बनाएर छ सो दिस वर्ल्ड इज हाम्रो लागि मुभ भइरहेछ सो आई डोन्ट एक्सपेक्ट नेपाल टु चेन्ज इन 10 years के पनि हुनेवाला छैन क्या बट हाम्रो जेनेरेसन ओल्ड हुन्छ नि like suppose you and you are 64 I'm 73 then we'll see a major change के बुझ्यो टाइम चाहिँ लाग्छ कि किनकि त्यो ठाउँमा मान्छे हामी जस्तो थर्डको मान्छेहरू पुग्न हामी जतिको प्रिभिलेज भएर यो एजुकेसन पाउन यतिको दिमाग पाउन टाइम त लाग्छ नि त मलाई चाहिँ माई बिलिभ इज द्याट एकैचोटि चेन्ज चाहिँ केही पनि हुनेवाला छैन किनकि दिस सिस्टम हेज बिन देयर फर एभर ब्रो एकैचोटि चेन्ज चाहिँ हुँदैन होइन बट being positive optimistic हुनु खोजिरहेछ होइन अलिकति रियलिस्टिक पनि आई थिङ्क त्यो जुन चेन्ज हुने टाइम छ नि त्यो पनि एक्सपोनेन्सियली झरिरहेछ क्या 1 year ago मेटाभर्स भन्ने के कुरा डु यु थिङ्क नो राइट वर्ल्डमा नेपालमै पनि त्यो चेन्ज हुने टाइम के Yeah, but the world is changing so faster than us, Nita. That's the problem, Nita. Yeah, but नेपालमा भने हैन त्यो चेन्ज हुन्छ नि if you see हैन maybe let's take an example of from 2000 to today to see changes that is happening in Nepal and अहिले चाहिँ कस्तो खालको चेन्ज मागिरहेको भन्दाखेरि हामीले अब चाहिँ यो सब कुराहरू सकियो हैन यो द्वन्द्व सब सकियो हुन दिन त हुँदैन द्वन्द्व गर्छस् तँ जान राख्ने एक झापडा नि अनि अब चाहिँ के भन्दाखेरि नाउ वी आर मुभिङ टुवर्ड्स हैन त्यो इकोनोमिक हैन कसरी चाहिँ यो ग्रो गर्ने हैन कसरी चाहिँ ग्रोथ फेजमा जाने हैन द्याट इज सच अ ब्युटिफुल थिङ नि डु यु नो लाइक माइन्डसेटमै चेन्ज हुन मेबी 20 years back none of the youth thought about this ke they were thinking about dvanda but today we are thinking about it today we are talking about how do we match up with the world you are seeing the change in mindset अनि त्यो चेन्ज चाहिँ अझै एक्सपोनेन्सियली नै झर्छ के बिकज आई हेभ सिन यङ्गर जेनेरेसन होइन जो चाहिँ यस्तो प्रोएक्टिभ छ नि यो कुराहरूमा दे नो मोर थिङ्स देन मी द्याट्स हाउ इट शुड बी राइट and they make me hopeful के change will happen भनेर because like I said हुन्छ तर for us to catch up it will take like far beyond 20-30 वर्ष I don't know my assumption is that हामी एउटा certain time मा पुग्ने बेला चाहिँ देख्न पाऊँ there are very positive things about Nepal too that economically to reach there the education everything that we need the
केही न केही त चाहियो नि त सो प्रब्लम त त्यहाँ रुटमै छ नि त यु क्यान जस्ट लाइक से द्याट अर्बन सोसाइटीमा दे आर लाइक 1,000 followers for crypto go gang who know everything, but we have to I'm talking about the country जहाँ चाहिँ still गाडी नै घुरिरहेको छैन नि त that's the country we are living in to be real होइन सो त्यो ठाउँमा त्यसको पोजिटिभ एस्पेक्ट पनि छ है बाइ द वे यस्तो चिल कन्ट्री हुनुको पोजिटिभ एस्पेक्ट पनि छ यस्तो चिल कन्ट्री हुनुको मनी इज नट दि ओन्ली थिङ द्याट मेक्स अ कन्ट्री प्रस्परस we have other things that other countries don't have that to reach there economically is something else. It's a different game, man. हामीले सिकेकै छैन सिकेछौँ we're starting to learn. त्यो चाहिँ कस्तो भन्दाखेरि लेट्स नट मेक हुन्छ नि यो चाहिँ हाम्रो राम्रो छ त्यो यो चाहिँ हुन्छ नि त्यो कस्तो भन्दाखेरि लाइक पैसा नकमाए पनि यो सहरमा चाहिँ I don't mean it that way. I mean more it's a balance but I don't mean to like मेक पिपल हुन्छ नि मान्छेहरूले सुनेर अघिदेखि कति धेरै फ्रस्ट्रेसन कुरा सुनिरहेको छ होइन तर आई वुडन्ट बी एबल टु बी इन दि युएस एन्ड राइड माई मोटर बाइक फर 5-6 hours एन्ड मिट द मोस्ट ब्युटिफुल पिपल इन द वर्ल्ड द्याट यु कान टेक के द्याट यु कान टेक म्यान लाइक एकैछिन जाँदाखेरि मनै आनन्द हुन्छ द्याट इट्स नट दि ओन्ली थिङ इट्स money is the most relevant thing in the world, bro. It doesn't matter if you don't like music, if you don't like anything. You need that paisa to survive, to eat, to do everything. It's the most relevant thing in the world, man. The one very relevant kids. Be it crypto, be it bank, whatever it is, that money. अब त्यसलाई के भन्ने money त भन्न मिलेन value, the thing that buys shit. त्यो त सबैलाई relevant छ नि त यो त चाहिने कुरा नै हो इट्स अ कम्पल्सन त्यो त छ तर लाइक वी हेभ अदर ब्युटिफुल थिङ्स पनि भन्न खोजेँ त्यसमा चाहिँ कस्तो भन्दाखेरि वी अलरेडी हेभ दोज थिङ्स होइन नाउ जुन चाहिँ ल्याक गरिरहेछ नि त्यसैमा ध्यान जाँदो रहेछ क्या अफकोर्स अलवेज प्रब्लम्स त आउँछ नि त प्रब्लम्सकै कुरा आउँछ मोस्टली त नाइस I think now we'll have to wrap it up. किन अब अझ पनि गयो भने लाइक आई वान्ट टु टक अलङ होइन तर नेक्स्ट टाइम मेबी वी कुड डु म अझ स्टडी गरेर आउनु मन लाग्यो क्या ओके एन्डलेस लुप हुन्छ नत्र ओके अझ अलिकति बुझेर आउँछु क्या आजै बुझेँ एन्ड इन फ्यु मन्थ्स विक्स आई डोन्ट नो आई गेट वाइजर एन्ड आई हेभ बेटर क्वेसन्स किनकि टुडे आई हेड द मोस्ट बेसिक स्टफ टु आस्क है ओके थ्याङ्क यू सो मच ब्रो Thank you so much for coming. Thank you so much for being amazing, man. Thank you. You rattled me. I was like, fuck, man, what's happening? A lot of emotions, man. Thank you for pouring it out here. Thank you for providing this platform as well. Thank you so much. So I want to thank you from like whole Web3, blockchain and crypto community as well. My pleasure, bro. Because this means a lot. And me as a guy who is working and who believes in it, right, and coming and getting this mic to say it out loud, it means a lot. And thank you for being that person who is providing this platform. And as I said, a really big fan of yours. Thank you. अनि हामीसँग यहाँ हाम्रो केटाहरू पनि छ बिहानदेखि आएर सेटअप गरेर हेल्प गरेर आएको म चाहिँ टाढा पुगेको थिएँ कि अनि आई डेन्ट ह्याभ ल म एक घन्टा डिले गरेँ सो हाम्रो यहाँ अनुराग पर्पल र प्रसन्न छ हु टेक केयर अफ एभ्रिथिङ हु मेक दिस पोसिबल मेरो त आएर बोल्ने मात्र काम हो दे डु अल द हार्ड वर्क चीयर्स टु देम चीयर्स टु एभ्रीवन Cheers to everyone watching. This is Paradygm Podcast. We sign off from one of the best episodes ever, man. Oh, damn. Thank you, bro.